एउटै छ एउटै भगवान इच्छा मेरो एउटै छ एउटै भगवान सबको मुखमा देखूं मीठो मुस्कान मीठो मुस्कान मीठो मुस्कान जहाँ हेरौँ देखियोस् फुलको बगैँचा मैले टेक्ने माटो होस् नरम गलैँचा जहाँ हेरौँ देखियोस् फुलको बगैँचा मैले टेक्ने माटो होस् नरम गलैँचा जो भेटे नि प्यारो होस् मलाई मैसमा मीठो मुस्कान मीठो मुस्कान मीठो मुस्कान सासै पीछे लियूं म आनन्दको रस यति बुझौँ जिन्दगी आनन्द हो बस सासै पीछे आनन्दको रस यति बुझौँ जिन्दगी आनन्द हो बस आनन्दै होस् त्यो बेला आनन्दै होस् जुन बेला छोडौँ म यो प्राण मीठो मुस्कान मीठो मुस्कान मीठो मुस्कान इच्छा मेरो एउटै छ एउटै भगवान इच्छा मेरो एउटै छ एउटै भगवान सब
सबको मुखमा देखूं मीठो मुस्कान यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसनको प्रस्तुति सक्सेसफुल प्यारेन्टिङ वर्कसपको यो 5औं सिरिजमा छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि म आभार प्रकट गर्न चाहन्छु किनकि यहाँहरू छोटो निमन्त्रणाको बावजुद र अलरेडी हाम्रो यो शुक्रबार हुने प्रोग्राम यसपालि हामीले स्याटरडे गरेको छौँ, शनिबार गरेको छौँ। अलिकति समयको यो परिमार्जनले पनि यहाँहरूलाई अलिकति अनुकूल जस्तो फिल भइरहेको छ। धेरै मेसेजहरू आइरहेको छ। अहिले यतिखेर हामीलाई युट्युब लाइभ, फेसबुक लाइभ र यहाँ जुम लाइभमा प्रत्यक्ष हुनुहुने सम्पूर्ण मानवहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। म आदर्श प्रधान एवं होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको तर्फबाट आज पनि हामी विगतमा जस्तै दुईवटा सिरिज अथवा दुईवटा भागमा प्रोग्राम गर्नेछौँ। अघिल्लो एउटा प्रस्तुति रहनेछ, दोस्रोमा फेरि हामी मेडिटेसन पनि गर्नेछौँ र यहाँसँग क्वेसन एन्सर्स पनि गर्नेछौँ। आजको कार्यक्रम पनि यहाँलाई अत्यन्त महत्त्वपूर्ण लाग्नेछ। यदि सानो सानो कुरालाई पनि यहाँले आफ्नो जीवनमा अवलम्बन गर्नुभयो र घरमा आफ्नो बच्चाहरूलाई यो कुरालाई उपयोग गराउनु भयो भने पक्कै पनि हामीले जुन सोचेको छौँ कि सफल अभिभावक बन्नको लागि यो सफल अभिभावक बन्नेछौँ भन्ने कुरा मलाई लाग्दछ। अब सबैभन्दा म पहिला यहाँहरूलाई जुन आफ्नो प्रस्तुति राखिदिनको लागि साइकोलोजिस्ट एवं प्यारेन्टिङ कोच विपुला श्रेष्ठजीलाई चाहिँ मैले सबभन्दा पहिला अगाडिको आफ्नो प्रस्तुतिको लागि मैले अनुरोध गरेँ। त्यसपछि म फेरि यहाँहरूसँग हुनेछु, मेडिटेसन गर्नेछौँ, यहाँसँग कुराकानी गर्नेछौँ र असाध्यै महत्त्वपूर्ण जानकारी पनि म यहाँलाई दिनेछु। त्यतिन्जेलसम्म कृपया यहाँहरू धैर्य गरी बस्दिनु होला। मजाले यहाँले ढाड सिधा रहोस्, भिडियो अन गर्नुहोस् किनकि हामी केही कुरा लर्न गर्दैछौँ, केही कुरा हामीले जान्दैछौँ, सिक्दैछौँ र एकअर्काको नलेजलाई यहाँ एक्सचेन्ज गर्दैछौँ भनेपछि कमसेकम यहाँहरू भिडियोमा भयो भने अझ त्यो कुराले चाहिँ महत्त्वपूर्वक बुझ्न सक्नुहुनेछ। सबैजनालाई मैले हृदयदेखि नै ढाड सिधा गर्नको लागि अनुरोध गरेँ। गहिरो लामो श्वास, मुसुक्क मुस्कान, होइन, यति भयो भने हामीलाई अरू कुरा केही पनि चाहिएन। अब म विपुला श्रेष्ठजीलाई अनुरोध गर्छु आफ्नो प्रस्तुति राख्नको लागि। Thank you, Adarsh sir. नमस्कार एन्ड गुड इभिनिङ सबैजनामा धेरै धेरै स्वागत छ। यहाँहरूको साथ यहाँहरूको प्रेमले नै म छु र यहाँहरू पनि म छु र यहाँहरू हुनुहुन्छ यो प्रोग्राममा। हामी प्यारेन्टिङ वर्कसप चाहिँ 5औं भागमा छौँ अहिले। आज योभन्दा अगाडि हामीले 4थो भाग चलाइसकेका छौँ, सक्सेस गरिसकेका छौँ र अहिलेसम्मको 4थो भागसम्म प्यारेन्टिङ वर्कसपमा जुन सहभागिता यहाँहरूले जनाउनु भयो र जो सहभागिता जनाउनु भइसकेको छ उहाँहरूले चाहिँ उहाँहरू मध्येको धेरैजनाले चाहिँ मलाई चाहिँ फिडब्याक पठाउनु भएको छ, प्रतिक्रिया पठाउनु भएको छ कि यो प्यारेन्टिङ हजुरको वर्कसपले चाहिँ होलिस्टिकली गरेको वर्कसपले चाहिँ धेरै फाइदा लिएको छौँ र हाम्रो बच्चामा पनि चेन्जेस आएको छ र हामीले गर्ने बिहेभियर, हामीले गर्ने प्यारेन्टिङ स्टाइलमा पनि एकदमै सुधार आएको छ भनेर चाहिँ भन्नुभएको छ। त्यसैले पनि म एकदमै हर्षित छु र यहाँहरूलाई केही टिप्स, केही भएको मसँग भएको मैले जानेको केही सेयर गर्न पाउँदा चाहिँ म अत्यन्त खुसी छु र केही यो कारणले चाहिँ हजुरहरूको लाइफ, हजुरहरूको सम्बन्धमा, बच्चा र प्यारेन्ट्सको, अभिभावकको सम्बन्धमा चाहिँ केही सुधार आएको कारणले चाहिँ म अत्यन्त खुसी छु। हाम्रो गोल भनेको, हाम्रो मुख्य उद्देश्य भनेको नै यहाँहरूको सम्बन्धमा सुधार ल्याउने र स्ट्रेसफुल नभइकन ह्याप्पी प्यारेन्ट्स कसरी बन्ने र सक्सेसफुल प्यारेन्ट्स कसरी बन्ने र आफ्नो बच्चाहरूलाई कसरी सक्सेस बनाउने बिना स्ट्रेस, ह्याप्पिनेसका साथ बन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। र आज पनि सदा जस्तै मैले अति नै सरल भाषामा चाहिँ मैले प्रेजेन्ट गर्नेछु, केही कुरा सेयर गर्नेछु ताकि आजको प्रोग्रामले पनि थप ऊर्जा मिलोस् यहाँहरूलाई, यहाँहरूको बच्चा र यहाँहरूको रिलेसनमा र आफ्नो प्यारेन्टिङ स्टाइलमा अभिभावकत्व निर्वाह गर्ने तरिकामा चाहिँ केही चेन्ज आओस् भन्ने मेरो आजको पनि उद्देश्य रहेको छ। र मेरो आजको टपिक छ कि यहाँहरूलाई मैले हरेक एपिसोडमा चाहिँ फरक फरक टपिकमा कुरा गर्दै आएको छु। कुनै बेला मैले बच्चाको बिहेभियरलाई कसरी सुधार्ने र आफ्नो प्यारेन्टिङ स्टाइललाई कसरी सुधार्नेदेखि लिएर धेरै कुराहरू गर्दै आएको छु र चाइल्ड साइकोलोजीको बारेमा पनि मैले
भनिसकेको छु, सेयर गरिसकेको छु। चाइल्ड साइकोलोजी भनेको अति नै महत्त्वपूर्ण रहने गर्छ हाम्रो यो सक्सेसफुल प्यारेन्ट्स हुनको लागि। जब चाइल्डको साइकोलोजी बुझिन्छ तब चाहिँ हामी बच्चाहरूको इमोसनल सेन्टरमा चाहिँ हामी इन्टर हुन सक्छौँ, इमोसनल सेन्टरमा चाहिँ हामी कनेक्ट हुन सक्छौँ। त्यो हिसाबले चाहिँ मैले फरक फरक टपिक पनि चुज गर्ने गरेको छु। र आजको मेरो टपिक छ किन बच्चाहरू चाहिँ गलत बाटोमा जान्छ भनेर चाहिँ हिँड्छ, गलत बाटोमा लाग्छ भन्ने टपिक रहेको छ। र आजको टपिक चाहिँ सानोदेखि ठुलो बच्चाहरूसम्म, हाम्रो टिनेजर बच्चाहरूसम्म, 18 वर्षसम्मको त्योभन्दा माथिको आफ्नो बच्चाहरूलाई काम लाग्ने टपिक रहेको छ। हाम्रो बच्चाहरू चाहिँ गलत बाटोमा हिँड्छ। धेरै मैले चाहिँ काउन्सिलिङमा आउने क्रममा यहाँ हामीसँग आएका काउन्सिलिङहरूको र यहाँहरूकै वरपर देखेको र अभिभावकको कम्प्लेनको आधारमा चाहिँ मैले टपिक चुज गर्ने गर्छु। र हामीले देखेको गलत बाटोमा लागेको कुनै एडिक्सनमा लागेको बच्चाहरूलाई हेर्ने हो भने चाहिँ यदि रिसर्च गर्ने हो भने त्यो बच्चाहरूमा चाहिँ बच्चा आमा बुवाको प्यारेन्ट्सको चाहिँ अभिभावकको चाहिँ प्रेमको अभाव भएको पाइन्छ। यदि यहाँहरूले रिसर्च गर्ने हो भने, अध्ययन गर्ने हो भने, शोध गर्ने हो भने एकदमै प्रेम चाहिँ कम भएको पाइन्छ। र त्यो प्रेमको अभाव हुने बित्तिकै, एटेन्सन नहुने बित्तिकै चाहिँ बच्चा चाहिँ गलत बाटोमा जान्छ। यदि बच्चा बुवा आमाको गुड एटेन्सन, ध्यानाकर्षण चाहिँ राम्रो तरिकाबाट, असल तरिकाबाट भएको छ, कुनै त्यसमा चाहिँ गलत छैन, सही ढङ्गले चाहिँ बच्चालाई एटेन्सन दिनुभएको छ, ध्यानाकर्षण गर्नुभएको छ भने चाहिँ हजुरको बच्चा चाहिँ यो गलत बाटोमा हिँड्नै सक्दैन। त्यो हजुरले लेखिराख्नु भयो हुन्छ। यो चाहिँ यदि त्यहाँ हजुरहरूको बच्चामा कुनै गलत बाटोमा लागेको छ, आफूले भनेको मान्दैन भने चाहिँ त्यहाँ के कमी हुन सक्छ भने प्रेम, हजुरहरूको प्रेमको कमी हुन सक्छ, मायाको कमी हुन सक्छ, हजुरको ध्यानको कमी हुन सक्छ, बच्चाहरूलाई दिने ध्यान एटेन्सन हुन्छ नि जुन, त्यो चाहिँ कमी हुन सक्छ। र हामी भन्ने गर्छौँ बच्चाहरू हाम्रै प्रेमले चाहिँ, हाम्रो मायाको कमीले, प्रेमको कमीले, हामीले ध्यान नदिएको कारणले बच्चाले के गर्दैछ, कस्तो गर्दैछ, कस्तो छ मेरो बच्चाको नेचर भनेर नजानेको कारणले चाहिँ हाम्रो बच्चाहरू गलत बाटोमा हिँडिराखेको छ। कसैले अब्युज गर्ने बाटोमा होस्, खराब सङ्गतमा होस्, अथवा कुनै एडिक्सनमा होस्, स्मोकिङ, ड्रग्स लगायतका नपढ्ने अथवा खेलेर हिँड्ने, कुनै खराब काम गर्ने, भोयलेन्स गर्दै हिँड्ने, क्राइम गर्दै हिँड्ने, त्यस्तो बच्चा अपराध, कुनै बच्चाहरूले गरेको सानोतिनो अपराध गर्दै हिँड्ने, क्राइम थट आउँछ भने चाहिँ त्यो हजुरहरूको कमी, प्रेमको कमी हो भन्न रुचाउँछु म। यहाँले यदि रिसर्च गर्नुभयो भने, आफ्नो बच्चालाई बुझ्नुभयो भने, आफ्नो बच्चाको साइकोलोजी बुझ्नुभयो भने पनि त्यही पाउनुहुन्छ। यहाँले गरिहेर्नुहोस्, आजबाट यहाँहरूले चाहिँ मनन गर्नुहोस् र आफूले याद गर्नुहोस् कि यदि यहाँहरूको बच्चा आफ्नो वेमा छैन, सही ट्र्याकमा छैन भने यहाँले चाहिँ आफूलाई, आफ्नो र बच्चाको सम्बन्धको बारेमा पनि यहाँले निहाल्न सक्नुहुन्छ। हामी चाहिँ के भन्छौँ भने टप युनिभर्सिटी, टप स्कुलमा पढाउँछौँ, हामी बच्चालाई राख्नुपर्छ भन्छौँ, एडमिसन गर्नुपर्छ भन्छौँ। तर जस्तो स्कुलमा पढे पनि, लो लेभलको होस् अथवा हाई लेभलको होस्, जस्तै स्कुलमा पढे पनि सबैभन्दा महत्त्वपूर्ण युनिभर्सिटी भनेको चाहिँ बाबा मम्मीको जुन अभिभावकको प्रेम चाहिँ हुने गर्छ। यदि बुवा आमाको प्रेम, एटेन्सन छ भने चाहिँ, लभ छ भने, प्रशस्त प्रेम दिनुभएको छ भने चाहिँ त्योभन्दा ठुलो युनिभर्सिटी, त्योभन्दा महत्त्वपूर्ण युनिभर्सिटी केही हुन सक्दैन, अरू केही हुन सक्दैन, अरू इम्पोर्टेन्ट स्कुलहरू हुन सक्दैन। त्यसैले यहाँको संस्कार, यहाँको अप्रिसिएसन, यहाँहरूको एटेन्सन, कम्प्यासन, मोटिभेसन र यहाँले दिनुभएको संस्कारले नै आफ्नो बच्चाहरूको भविष्य निर्माण गर्दछ। र हामी चाहिँ बच्चाहरूलाई चाहिँ स्कुलबाट यस्तो सर्टिफिकेट आयो, सर्टिफिकेट आउँदाखेरि हामी मार्क्सको कुरा गर्छौँ होइन, हाई मार्क्स किन ल्याएनौ भनेर हामी कुरा गर्छौँ, बच्चाहरूलाई हप्काउँछौँ, दप्काउँछौँ, बच्चाहरूलाई पिट्न पनि बेर लाउँदैन हामी। तर यो महत्त्वपूर्ण सर्टिफिकेट, एकदमै हाई लेभलको सर्टिफिकेट भनेको चाहिँ तपाईँको एप्रिसिएसन हो, तपाईँ अभिभावकको, तपाईँ बुवा आमाको, तपाईँ घरको सबै परिवारको चाहिँ एप्रिसिएसन नै बच्चाको महत्त्वपूर्ण सर्टिफिकेट हुने गर्दछ। यसमा चाहिँ हजुरहरूले आजैदेखि मनन गर्नुहोला कि हामीले हाई मार्क्स, लो मार्क्स ल्याउनेसँग सम्बन्ध होइन। बच्चालाई चाहिँ हामी आफैले चाहिँ कसरी एप्रिसिएसन गर्छौँ त, हामीले बच्चालाई कसरी एप्रिसिएट गरिरहेछौँ, बच्चाहरूले गरेको हरेक कुरामा, हरेक एक्टिभिटीमा चाहिँ हामीले कसरी हेरिरहेछौँ, कसरी भनिरहेछौँ, बच्चालाई कसरी प्रेजेन्ट गरिरहेछौँ, त्यो कुरामा चाहिँ भर पर्दछ। बच्चाहरू कति स्ट्रेसफुल हुन्छ यहाँहरूलाई थाहै छ। हामी वर्कले गर्दाखेरि, विभिन्न टास्कले गर्दाखेरि, धेरै टास्कले गर्दाखेरि हामी कति वर्क स्ट्रेसमा जान्छौँ, टेन्सनमा हुन्छौँ होइन, यो भएन, ऊ भएन, अफिसको स्ट्रेस होस्, बिजनेसको स्ट्रेस होस्,
कति हामी स्ट्रेसफुल हुन्छौँ। त्यसरी नै बच्चाहरूको यदि टाइम हेर्ने हो भने बिहान उठ्ने बित्तिकै उठ्न भ्याएको हुँदैन, स्कुल जाने टाइम हुन्छ, 7 बजे स्कुल जाने टाइम हुन्छ, त्यसपछि स्कुलबाट आऊ ऊ खाजा खान पाएको पनि हुँदैन, उसलाई चाहिँ होमवर्कको याद आउँछ, होमवर्क गर्नुपर्ने हुन्छ। यस्तो धेरै चाहिँ हाम्रो यो स्कुलको हाम्रो स्कुलिङको स्टाइलमा यति धेरै बच्चाहरू व्यस्त हुन्छ कि यहाँहरूले चाहिँ बच्चाहरूलाई बुझ्न नै सक्नु भएको हुँदैन। खास हामी होमवर्क गर्यो भनेर सोधिरहेको हुन्छौँ, तर बच्चालाई इन्जोयमेन्टको टाइम खोइ त आउनु भएको छैन, हामीले होमवर्क गर्न सुरु गराउँछौँ, उठ्न भएको छैन, हामी स्कुल जान हतार गराउँछौँ होइन, हतार गर्नुपर्ने हुन्छ। अनि इन्जोयमेन्टको टाइम खोइ त बच्चाहरूको। त्यो कारणले चाहिँ बच्चाहरू चाहिँ यस्तो स्ट्रेसमा हुन्छ कि एन्जाइटीमा हुन्छ कि कुनै इन्जोयमेन्टको टाइम हुँदैन, उनीहरूले इन्जोय गर्ने खेल्ने समय नै हुँदैन त्यति। त्यसको लागि त्यो कारणले चाहिँ के हुन्छ त बच्चामा चाहिँ एकदमै फ्रस्ट्रेसन हुन्छ। बच्चाहरूलाई घुम्नु होइन, बच्चाहरूलाई रिफ्रेसमेन्ट गर्नु भनेको त टाढाको कुराहरू हो। बच्चा पढ्न स्टडीमा नै बच्चाहरूको धेरै समय चाहिँ व्यतीत भइराखेको हुन्छ। र त्यो फ्रस्ट्रेसनले गर्दाखेरि फर इक्जाम्पल हामी आफ्नो एङ्गललाई हेरौँ, यदि हामी कहिलेकाहीँ हामीसँग हामीलाई रिस उठ्छ भने चाहिँ हामीलाई के आउँछ अगाडि? पहिला भित्र त हाम्रो फ्रस्ट्रेसन आउँछ नि। एङ्गर भनेको त बाहिर देखिने कुराहरू हो। भित्र जब फ्रस्ट्रेसन आउँछ तब एङ्गर स्टार्ट हुन्छ कि हामीलाई एङ्गर आउँछ। त्यसरी नै बच्चालाई पनि त्यो कुराहरूले फ्रस्ट्रेसन ल्याएको हुन्छ र त्यो अझ हामी कम्पेयर गर्ने गर्छौँ। कम्पेयर के कुरामा गर्ने गर्छौँ भने बच्चाले इक्जाम दियो र मार्क्सको हामी मार्कसिट हेर्छौँ बच्चाहरूको मार्कसिट हेरिसकेपछि चाहिँ हामीले यो बच्चाले जस्तो फलानाको बच्चाले जस्तो 80 मार्क्स ल्याएन, 90 ल्याएन, 98 ल्याएन, हेर त तिम्रो मार्क्स भनेर हामी कति कम्पेयर गर्छौँ। त्यो कम्पेयर गरेको कारणले चाहिँ बच्चाहरूलाई फ्रस्ट्रेसन हुन्छ। यदि हजुरहरूले चाहिँ भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला, हजुरहरूको चाहिँ गोल हुन्छ होला, मैले बच्चालाई अहिले केही भने केही ह्युमिलेसन गरेँ भने चाहिँ मैले बच्चाहरूलाई चाहिँ अझै आउने इक्जाममा चाहिँ हाई मार्क्स ल्याउन प्रेरित गर्छु भन्ने चाहिँ यहाँहरूको सोचाइ हुन्छ होला। होइन, त्यसै हुनै सक्दैन। त्यसले चाहिँ बच्चालाई फ्रस्ट्रेसन चाहिँ निम्त्याएको हुन्छ। त्यो कुराले चाहिँ फ्रस्ट्रेसन चाहिँ यसले चाहिँ के गर्छ त, त्यो कुराले चाहिँ फ्रस्ट्रेसन क्रिएट गर्छ बच्चामा। र त्यो फ्रस्ट्रेसनको रुट भनेको चाहिँ एङ्गर हो है। यहाँहरूले यदि याद गर्नु भएको छ भने आफूलाई पनि निहालेर हेर्नुहोस्। हामीलाई रिस उठ्दाखेरि रिस उठ्नु अगाडिको त्यो चाहिँ सिनारियोलाई एकपटक हेर्नुभयो भने आजबाट यहाँले मनन गर्न सक्नुहुन्छ कि म रिसाउन अगाडि चाहिँ मलाई के आएको थियो फ्रस्ट्रेसन होइन, सिनारियो के थियो, त्यो कुराबाट यहाँहरूले अनुभव गर्न सक्नुहुन्छ अनि औल्याउन सक्नुहुन्छ। र फ्रस्ट्रेसन हुने भनेको चाहिँ फ्रस्ट्रेसन हुँदा के हुन्छ, डिप्रेसन हुन्छ। त्यो कारणले चाहिँ बच्चाहरूलाई कम्पेयर नगर्नुहोस्। कम्पेयर, क्रिटिसिजम र कम्प्लेन्ट्स भनेको चाहिँ क्रोनिक डिजिज हो। जति गर्दा पनि हामीलाई ठिक भएको छैन नि, जस्तै हाम्रो सोमेटोफर्ममा भएको डिसअर्डर होस्, साइकोलोजिकल डिसअर्डर होस्, हामीमा भएको एन्जाइटी होस्, हामीमा भएको कुनै क्रोनिक रोग होस्, त्यस्तै हो। बच्चाहरूको कम्पेयर गर्नु, बच्चाहरूलाई चाहिँ क्रिटिसाइज गर्नु, बच्चालाई चाहिँ अनि कम्प्लेन गर्नु, सानो सानो कुरामा कम्प्लेन गर्नु भनेको त्यस्तै डिजिज हो, क्रोनिक डिजिज हो, जुन एकदमै ठिक हुन गाह्रो हुने खालको चाहिँ त्यो चाहिँ डिजिज हो। र यदि बच्चाहरूको ग्रोथ, बच्चाहरूमा चाहिँ नम्बरको ग्रोथ, यहाँहरूको स्टडीको ग्रोथ र हरेक कुराको ग्रोथ ल्याउन चाहनुहुन्छ भने, बढुवा गर्न चाहनुहुन्छ भने, बच्चालाई हाई लेभलमा देख्न चाहनुहुन्छ भने चाहिँ यहाँले चाहिँ रिकग्निसन गर्न सक्नुहुन्छ, रिफर्म गर्न सक्नुहुन्छ, रेक्टिफाई गर्न सक्नुहुन्छ। त्यो जतिको ग्रोथ ल्याउने कुरा अरू केही पनि हुन सक्दैन। र बच्चाहरू चाहिँ एकदम युनिक हुन्छ। हामी सबैजना चाहिँ भन्ने गरिन्छ एभ्री पर्सन इज युनिक क्रिएसन अफ द गड। प्रत्येक चिज आफैमा अद्वितीय हुन्छ, मौलिक हुन्छ, मात्र यसलाई पहिचान उत्खनन गर्न जान्नुपर्छ र यसलाई गर्नु पनि जरुरी छ। त्यो कारणले चाहिँ हाम्रो बच्चाहरूले चाहिँ कम्पेयर नगर्नु भन्छु म। कम्पेयर गर्नु भनेको मैले भने क्रोनिक डिजिज भने। आफू पनि युनिक हुनुहुन्छ हजुरहरू, अरूसँग मिल्नु होइन, अरू कोही साथीहरूसँग र तपाईँको बिहेभियर म्याच नहुन सक्छ, तपाईँको एक्टिभिटी म्याच नहुन सक्छ, पर्सनालिटी म्याच नहुन सक्छ, थट म्याच नहुन सक्छ। त्यसरी नै बच्चा पनि म युनिक छ भनेपछि मेरो बच्चा पनि युनिक हो भनेर चाहिँ यहाँले पहिचान दिलाउन सक्नुपर्छ। त्यो कारणले चाहिँ बच्चाको पढाइमा, बच्चाको सोसियलाइज हुने कुरामा र हरेक कुरामा, एभ्रिथिङमा चाहिँ ग्रोथ हुने गर्दछ। अर्को छ, म कुरा गर्न चाहन्छु चेन्ज नेचर भ्यास बिल्ड नेचर। हामी बच्चाको नेचरै चेन्ज गर्न सक्दैनौँ, अरू कसैको पनि हामी नेचर चेन्ज गर्न सक्दैनौँ। यो नेचरलाई चाहिँ बरु हामी बिल्ड गर्न सक्छौँ, डेभलप गर्न सक्छौँ। जस्तै नेचर चाहिँ बदल्ने होइन यहाँले। नेचर हामी के गर्छौँ भने हाम्रो प्यारेन्टिङको यो मिस्टेक, ठुलो मिस्टेक हुन्छ, बच्चाको नेचर चाहिँ चेन्ज गर्न
लाई हामी खोजिराखेको हुन्छौँ, तर त्यो हुनै सक्दैन। त्यसलाई चाहिँ के गर्न सकिन्छ, बरु त्यो बच्चाको नेचरलाई चाहिँ डेभलप गर्न सकिन्छ, बिल्डअप गर्न सकिन्छ, बिल्ड गर्न सकिन्छ। स्ट्रेसको बेला होस्, कुनै बच्चा स्ट्रेसमा छ, आफ्नो बच्चा स्ट्रेसमा छ, कुनै टेन्सनमा छ, कुनै कुराले उसलाई हर्ट भइराखेको छ भने चाहिँ यहाँले आफ्नो बच्चालाई पोजिटिभ टच दिन सक्नुहुन्छ, यहाँले हक गर्न सक्नुहुन्छ, न्यू स्किल सिकाउन सक्नुहुन्छ, क्वालिटी टाइम दिएर खेल्न सक्नुहुन्छ बच्चालाई, बच्चासँग, र लभ एफेक्सन दिन सक्नुहुन्छ। यहाँहरू फ्रेन्डली बिहेभ गर्नुभयो भने चाहिँ आफ्नो बच्चाको इमोसनसँग चाहिँ यहाँहरू टच हुन सक्नुहुन्छ, इमोसनसँग कनेक्सन हुन सक्नुहुन्छ। त्यो कुराले चाहिँ, त्यो कारणले गर्दा चाहिँ आफ्नो बच्चाको नेचरलाई चाहिँ चेन्ज गर्न होइन, बिल्ड गर्न, डेभलप गर्न सक्नुहुन्छ। अझै माथि उकास्न, उसँग के क्वालिटी छ, के चाहिँ स्किल्स छ, स्पेसिफिक उसको स्पेसल स्किल्स के छ, त्यो कुरामा चाहिँ यहाँले बिल्ड गर्न सक्नुहुन्छ, अझै बढावा दिन सक्नुहुन्छ। म इमोसनल कपको कुरा गर्न चाहन्छु। यहाँहरूसँग कप छ, कप थाहै छ हैन, इमोसनल कप। म यसलाई इक्जाम्पल दिन चाहन्छु। यो इमोसनल कपमा चाहिँ के छ भने सबैजनाको इमोसनल कप हुन्छ। यहाँले ब्याङ्क अकाउन्ट पनि भन्न सक्नुहुन्छ, आफ्नो जस्तै हजुरको ब्याङ्क अकाउन्ट छ, सबैजनाको ब्याङ्क अकाउन्ट छ, त्यसरी नै हाम्रो मनमा पनि हामीसँग पनि अकाउन्ट हुन्छ, एउटा इमोसनल कप हुन्छ। त्यो कप चाहिँ रित्तो छ कि भरि छ, यहाँहरूले चाहिँ आफ्नो बच्चाहरूको कप चाहिँ रित्तो छ कि भरि छ, यहाँले आजै यसबाट नै यहाँले थाहा पाउन सक्नुहुन्छ कि जो बच्चासँग इमोसनल कप खाली छ नि, इम्टी छ नि, ऊ बच्चा चाहिँ गलत डिरेक्सनमा जाने हो। यदि यहाँहरूको बच्चा चाहिँ इमोसनल कपबाट चाहिँ आफ्नो बुवा आमाले दिएको इमोसन टचबाट, बुझाइबाट, चाइल्ड साइकोलोजी बुझेको कारणले चाहिँ आफ्नो बच्चाहरू चाहिँ इमोसनल कपबाट चाहिँ एकदम भरिएको छ भने चाहिँ यहाँहरूको बच्चाको पर्फर्मेन्स चाहिँ कस्तो हुन्छ होला, एकदम हाई सेल्फ स्टिम हुन्छ हैन, सही डिरेक्सनमा जान्छ। त्यसको लागि के चाहिन्छ त बच्चाले गर्ने, बच्चालाई आमा बुवाको लभ, एफेक्सन हैन, सेन्स अफ सेक्युरिटी दिनु पर्यो, बच्चालाई एटेन्सन दिनु पर्यो, ध्यान दिनु पर्यो बच्चाले के गर्दैछ। किन बच्चाको चाहिँ इमोसनल सेन्टर चाहिँ खाली हुन्छ, बच्चाहरूको भावनात्मक कप चाहिँ खाली हुन्छ त, खाली ठाउँ हुन्छ त भावनामा भने चाहिँ जब तपाईले चाहिँ अरूको अगाडि इन्सल्ट गर्नुहुन्छ हैन, पब्लिक प्लेसमा इन्सल्ट गर्नुहुन्छ, क्रिटिसाइज गर्नुहुन्छ, बच्चा यो भएन त्यो भएन भनेर कम्प्लेन गर्नुहुन्छ, र केही कुरामा इमोसनल अब्युज गर्नुहुन्छ, फिजिकल अब्युज गर्नुहुन्छ, कसैले इमोसनल अब्युज गर्देला, कसैले फिजिकल अब्युज गर्देला, त्यो कुराले, र केही कुरामा सानोतिनो कुराहरूमा पनि नेग्लेक्ट गर्नुभयो भने पनि, र ह्युमिलेसन फिल गराउनु भयो, बच्चालाई हेप्नु भयो हैन, चिच्चाउनु भयो अरूको अगाडि, र कुनै कुरामा रिजनै छैन हामी पनिसमेन्ट दिइराखेको हुन्छौँ, हामीसँग भएको एङ्गर, हामीसँग भएको एन्जाइटी, यदि त्यही कुरा केही कुरा बच्चाले गर्यो र त्यो कुरा हामी चाहिँ ह्याप्पी भएको बेला छ भने त्यो कुरालाई हामी चाहिँ सहजै लिन सक्छौँ। तर हामीसँग एङ्गर छ, हामीसँग स्ट्रेस छ, हामी नै रिसाइराखेको छौँ, हामी नै दुःखी छौँ भने चाहिँ हामीले त्यो कुरालाई चाहिँ विदाउट रिजन नै बच्चालाई चाहिँ पनिसमेन्ट दिइराखेको हुन्छौँ, सजाय दिइराखेको हुन्छौँ। कतिले त अझ पिट्नु पनि हुन्छ होला हैन, चिच्चाउनुहुन्छ होला, कराउनुहुन्छ होला, चर्किनुहुन्छ होला, र त्यो कुराले चाहिँ के हुन्छ त, पनिसमेन्ट दिएको कारणले चाहिँ उसलाई चाहिँ लोनलीनेस, एक्लोपना फिल हुन्छ बच्चालाई, र मेरो बुवा आमाले त, मेरो प्यारेन्ट्सले त, मम्मा पापाले चाहिँ बुझ्नै सकिन भन्ने चाहिँ उसलाई भाव आउन सक्छ, र त्यो कुराले चाहिँ उसलाई फेलर्स कि म लाइफमा चाहिँ म फेलरै रहेछु हैन, मैले विनर बन्न जानेकै रहेनछ, जित्न जानेकै रहेनछ, म राम्रो व्यक्ति नै होइन रहेछ भनेर चाहिँ बच्चाले चाहिँ फिलिङ रिजेक्सन आउन सक्छ। त्यो कुराले चाहिँ बच्चाको त्यो इमोसनल सेन्टरमा चाहिँ खाली हुन सक्छ, र इमोसनल सेन्टर खाली भयो भने के हुन्छ हेर्नुस् त, इन्डिसिप्लिन हुन्छ बच्चा, सोसियलमा पनि त्यस्तो घुलमिल हुँदैन, एन्टी सोसियल बिहेभियर गरिदिन्छ कि जुन हजुरहरूले एक्सपेक्टै नगरेको, नगरोस् भन्न चाहेको बिहेभियर व्यवहारहरू चाहिँ देखाउँछ। त्यसमा चाहिँ यो कस्तो हुन्छ भने निराशावादी पनि हुन्छ बच्चाहरू, र उसले चाहिँ आफूले के गर्न सक्छु भन्ने चाहिँ सोचै आउँदैन, थट नै आउँदैन, एकदमै सेक्रेट राख्ने कुराहरू के, केही कुरा भयो भने पनि यहाँहरूलाई सेयरै नगरी सिक्रेट राख्ने हुन्छ, किनभने हजुरहरूले त इमोसन बुझेकै हुँदैन। त्यो कुराले चाहिँ बच्चाले चाहिँ त्यसरी, अनि त्यसमा चाहिँ म अनसक्सेस हुन्छु कि, म फेलर हुन्छु कि भन्ने चाहिँ थट, डर आउन सक्छ। त्यो कुराले चाहिँ जुन इमोसन फिलिङ्समा चाहिँ इमोसनल कपमा, भावनात्मक कप खाली हुन्छ नि, बच्चाहरूले त्यस्तो फिल गरिराखेको हुन्छ। र इमोसनल कप भर्नको लागि चाहिँ यहाँहरूको बच्चा कोसँग जान सक्छ थाहा छ? यहाँहरूले चाहिँ यदि यहाँहरूको एफेक्सन छैन, लभ छैन, एटेन्सन छैन, बच्चाहरूलाई प्रेम छैन, प्रशस्त प्रेम छैन भने, र यहाँहरूको बच्चाहरू चाहिँ
साथी संगत खोज्न जान्छ, अब साथीलाई सेयर गर्न थाल्छ, अब साथीसँग सपोर्ट लिन थाल्छ, सहायता लिन थाल्छ र ऊ गलत खराब संगतमा लाग्न सक्छ। के थाहा उसको साथी सही नै पर्छ भन्ने त यहाँहरूलाई छैन नि त, ग्यारेन्टी छैन नि। त्यो कुराको लागि चाहिँ उसले एटेन्सन खोज्न, हजुरहरूबाट, हाम्रो प्यारेन्ट्सबाट नपाएको, अभिभावकबाट नपाएको, घर परिवारबाट नपाएको जुन लभ चाहिँ उसले आफूलाई एटेन्सन गेन गर्नको लागि साथीहरूबाट, गलत संगतबाट सिक्न सक्छ। यो म्यानिपुलेट हुन सक्छ, उसलाई एकदम जेलसीको भावना हुन सक्छ हैन, एकदम जेलसी हुने, र उसले रङ खोजहरू हुन सक्छ, जस्तै युट्युबमा रङ भिडियोहरू हेर्न सक्ला हैन, वेबसाइटहरू सर्च गर्न सक्ला, आदि कुराहरूबाट चाहिँ एकदमै बच्चाहरू चाहिँ बिग्रिन सक्छ, गलत बाटो हिँड्न सक्छ। कसरी बच्चाहरूको इमोसनल कप चाहिँ भर्ने त यहाँहरूलाई थाहा होला आज हैन। अब मैले यो सेयरिङ गरिसकेपछि यहाँहरूलाई चाहिँ लाग्यो होला कि मेरो बच्चाको भावनात्मक कप चाहिँ खाली छ कि भरि छ हैन, इम्प्टीनेस छ कि पूर्ण हुनुहुन्छ बच्चाहरू भनेर चाहिँ यहाँले सोच्न सक्नुहुन्छ, अहिले मूल्याङ्कन गर्न सक्नुहुन्छ कि अहिले नै। त्यसमा बच्चाहरूको इमोसनल कप भर्ने तरिका चाहिँ यहाँले एकदमै ध्यानपूर्वक सुन्नु होला। इमोसनल कप यसरी भर्नुहोस् कि एकदमै प्रशस्त लभ दिनुहोस् बच्चालाई, बच्चाहरूलाई रिकग्नाइज गर्नुहोस्, बच्चालाई प्रशंसा गर्नुहोस्, उत्खनन गर्नुहोस्, उहाँहरूको क्वालिटीमा चाहिँ उत्खनन गर्नुहोस्, बच्चालाई सपोर्ट गर्नुहोस् र उसलाई सेक्युरिटी, तिमी सुरक्षित छौ है, तिम्रो पछाडि म छु भनेर चाहिँ यहाँले ढाडस दिनुहोस् बच्चालाई। बच्चासँग एकदम फ्रेन्डसिप बिहेभियर गर्नुहोस्, इमोसनसँग कनेक्ट हुनुहोस्। त्यो कारणले चाहिँ बच्चाहरूसँग जब खेल्नुहुन्छ, बच्चालाई जब बच्चाको सानोतिनो भावना बुझ्नुहुन्छ, तब बच्चा हजुरसँग इमोसनल कनेक्ट हुन सक्छ। र क्वालिटी टाइम, एकदमै क्वालिटी टाइम स्पेन्ड गर्नुहोस्। अफिसबाट आएको, बिजनेसबाट, आफ्नो बिजनेस हाउसबाट फर्किनु भएको थोरै समय भए पनि बचाएर आफ्नो बच्चालाई चाहिँ एकदम प्रायोरिटीमा राख्नुहोस् र उसको हरेक कुरामा प्रेज गर्नुहोस्। यदि 40 मार्क्स आएर के भयो, 50 मार्क्स आएर के भयो, 100 नआएर के भयो त, फेल त भएको छैन नि अझै हैन, 0 त आएको छैन नि, त्यो पनि ग्रोथ हो, त्यो पनि मार्क्स हो भनेर यहाँले चाहिँ त्यो कुरामा चाहिँ प्रेज गर्न सक्नुहुन्छ। हामीले थोरै ल्यायो भनेर कराउने होइन कि, यहाँलाई अप्रिसिएट गर्न सक्नुहुन्छ कि आफ्नो बच्चाको क्वालिटीमा, त्यो चाहिँ आफ्नो बच्चाको क्वालिटी हो भनेर यहाँले बुझेर चाहिँ त्यसरी बच्चालाई चाहिँ प्रेज गर्न सक्नुहुन्छ। त्यो कुराले चाहिँ यति कुरा पाउनु भयो भने चाहिँ तपाईँको बच्चाले फेरि अर्को इक्जाममा फेरि पढ्न सक्छ, फेरि उसले हाई मार्क्स ल्याउन सक्छ। यो होइन कि हाम्रो इन्टेन्सन चाहिँ के हुन्छ भने एउटा एक्जाममा, एउटा क्लासमा चाहिँ बच्चाले लो मार्क्स ल्यायो, राम्रो गरेन भनेपछि हाम्रो इन्टेन्सन चाहिँ यो बच्चाले अब राम्रै गर्न सक्दैन भनेर हामी सोच्छौँ। तर त्यस्तो होइन, बच्चाले राम्रो गर्न सक्छ। के ग्यारेन्टी छ यहाँहरूको बच्चाले चाहिँ एउटा इक्जाममा चाहिँ लो मार्क्स ल्याउँदैमा पछि हाई मार्क्स ल्याउँदैन भन्ने के ग्यारेन्टी छ? चेन्ज हुन सक्छ। यहाँले इन्टेन्सन पनि पोजिटिभ राख्नुपर्छ, मेरो बच्चाले चाहिँ राम्रै गर्दैछ हैन, मेरो बच्चाले चाहिँ राम्रो गर्दैछ, र बच्चालाई भन्न सक्नुहुन्छ कि तिमी अझै राम्रो गर्न सक्छौ, मोटिभेट गर्न सक्नुहुन्छ। त्यो कुराले चाहिँ बच्चालाई चाहिँ बच्चाको स्टडीमा एकदमै स्टडी क्वालिटी चाहिँ ग्रोथ हुन सक्छ। यो कुराहरुमा चाहिँ यहाँले अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। यहाँलाई आइसबर्ग थाहा छ कि छैन हैन, धेरैले थाहा हुन सक्छ। आइसबर्ग हामीले समुद्रमा देख्छौं। समुद्रमा थोरै आइसबर्गको चट्टानको चाहिँ थोरै भाग हामीले देख्ने गर्छौं र 90% भाग चाहिँ हामी देख्दैनौं। 90% भाग चाहिँ आइसबर्गको तल, समुद्रको तल भितसम्म पुगेको हुन्छ। 10% लाई हेरेर हामी मूल्याङ्कन गर्छौं कि आइसबर्ग चाहिँ यति हो भनेर, होइन। तर हजुरले चाहिँ यदि समुद्रमा हेर्ने हो भने चाहिँ आइसबर्गको चाहिँ 90% भाग तल डुबेको हुन्छ। त्यसरी नै हाम्रो बच्चाको लाइफ स्टाइल पनि, हाम्रो बच्चाको जिन्दगी पनि त्यसरी नै आइसबर्ग जस्तै हुन्छ। आइसबर्ग जस्तै हुन्छ र जस्तै 10% हामीले देख्छौं कि जस्तै बच्चाहरू, हाम्रो बच्चाहरू चाहिँ एङ्गर, एकदमै रिसाउने गर्छ, हाइडिङ बिहेभियर देखाउँछ, एग्रेसिभ हुन्छ, एकदम उत्तेजक नराम्रो खालको बिहेभियर गर्छ, व्यवहार देखाउँछ, रिसाउँछ, फुटाउँछ सामान, चिच्याउँछ, कराउँछ र एकदमै भायोलेन्ट टाइपको बिहेभियर देखाउँछ, रुन्छ पनि हैन। कहिलेकाहीँ त भित्तामा हान्छ, मुट्ठी पारेर हैन, मुट्ठी पारेर भित्तामा हान्छ, टाउको ठोकाउँछ। त्यो भनेको जम्मा 10% जुन हामीले आइसबर्गमा देखेको छौं नि 10%, त्यो 10% भागमा चाहिँ हामीले देखिराखेका हुन्छौं। तर 90% भागमा चाहिँ आइसबर्गको डुबेको चट्टानमा चाहिँ बच्चाहरूको पनि त्यस्तै सबकन्सियस माइन्डमा चाहिँ के हुन सक्छ भने उसको एन्जाइटी हुन सक्छ, उसको फ्रस्ट्रेसन हुन सक्छ केही कुरामा लिएर। बुवा आमाले गरेको प्यारेन्टिङ, हजुरको प्यारेन्टिङ स्टाइलको कारणले होला, ब्याड प्यारेन्टिङ स्टाइलको, अन्यथा नलिनु होला। मैले त यसलाई ब्याड प्यारेन्टिङ नै भन्न रुचाउँछु, किनभने हामी सक्सेसफुल प्यारेन्टिङको क्लास लिइरा छौं र हामी के कुराले चाहिँ हामी ब्याड प्यारेन्टिङ भइराखेको छ भनेर हामी चाहिँ छलफल गरिराखेका छौं। र उस चाहिँ एकदमै
हजुरहरूले कराउनु भएको, ट्रस्ट नगर्नु भएको कारणले चाहिँ बच्चाहरूले चाहिँ अब मेरो बुवा आमाले बुझेन भन्ने पनि ट्रस्ट डेभलप भएको हुनसक्छ। सानोतिनो कुराकोले पनि स्ट्रेस दिएको हुनसक्छ। उसको रिलेसनसिपमा होला, साथीहरूसँगको झैझगडा होला, अथवा परिवारसँग हेर्ने दृष्टिकोणले होला, स्टडीको कारणले होला, होइन, स्टडी प्रेसरले होला, इक्जामको प्रेसरले होला, इक्जामको फियरले होला, के कुराले चाहिँ बच्चाहरूमा चाहिँ यो चाहिँ हट भइराखेको हुन्छ अथवा वरि भइराखेको हुन्छ, उसले एक्लोपन महसुस गरिराखेको हुन्छ, मेरो त सेयर गर्ने कोही पनि छैन, मलाई बुझ्ने कोही पनि छैन भन्ने कारणले चाहिँ त्यो 10% मा देखिने रिस देखिन सक्छ, चिच्याउने देखिन सक्छ, होइन, प्यानिक दिन सक्छ, देखिन सक्छ, बच्चाहरूको भोइलेन्स बिहेभियर देखिन सक्छ। हामी चाहिँ खालि 10% लाई मात्र हेर्छौँ, त्यो तलको 90% लाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हामी कति बुवामा हामी नै प्यारेन्ट्सहरू चाहिँ वर्क स्ट्रेसको कारणले गर्दा होस् अथवा हामी फ्यामिली प्रेसरको रिलेसनसिप दुईजनाको मम्मी बुवाको हस्बेन्ड वाइफको रिलेसनसिपको कारणले गर्दा होस् हामी चाहिँ एकदम फ्रस्ट्रेट हुन्छौँ, वर्क स्ट्रेस हुन्छौँ। त्यो बेलामा चाहिँ हामी ह्याङओभर हुनको लागि, हामी ह्याङ आउट गर्नको लागि, हामी एकदम रिफ्रेस हुनको लागि हामी के चुज गर्छौँ? हामी घुम्न जान सक्छौँ, होइन, हामी खेल्न जान सक्छौँ, अथवा आफन्तसँग हामी केही कुरा सेयर गर्न सक्छौँ, जान्छौँ नि हामी कुनै वे चाहिँ हाम्रो स्ट्रेसलाई रिलिफ गर्नको लागि, हामीले स्ट्रेसलाई कोप गर्नको लागि, म्यानेज गर्नको लागि चाहिँ हामीले चाहिँ वे खोजिरहेको हुन्छौँ नि, वे आउट निकाल्छौँ नि, हामी धेरै वे निकाल्छौँ। त्यसरी आफ्नो बच्चाहरूलाई पनि हजुरहरूले खेलाउने हो कि कतै घुम्न लाने हो कि कतै खाना लाने हो कि यहाँहरूले चाहिँ त्यसरी बच्चाको इमोसनसँग बुझेर, बच्चाको फिलिङ्सलाई बुझेर, त्यो बिहेभियर हुनुको पछाडि, एङ्गर हुनुको पछाडि चाहिँ आफ्नो बच्चाको चाहिँ थट के छ, बिलिफ के छ, मान्यता के छ, विश्वास के छ, धारणा के छ त्यो कुरामा, होइन, बिहेभियर देखिनुको पछाडि, व्यवहार गर्नुको पछाडि, तपाईँसँग रिसाउनुको पछाडि, गेम खेल्नुको पछाडि, टिभी हेर्नुको पछाडि, अथवा कुनै यो खराब उसमा सङ्गत गर्नुको पछाडि र कुनै कुरामा एडिक्सन लत लाग्नुको पछाडि चाहिँ उसको बिलिफ के छ, यहाँले बुझ्नुभयो भने यहाँले सेल्फ लभ गर्दै, आफूलाई पनि सेल्फ लभ गर्दै, बच्चालाई पनि लभ गर्दै, एफेक्सन गर्दै, यहाँले प्रेम, अत्यन्त धेरै प्रेम दिँदै यहाँले बच्चासँग इमोसनल कनेक्ट हुनुभयो भने चाहिँ आफ्नो बच्चा गलत कुरामा जानै सक्दैन, गलत बाटो हिँड्नै सक्दैन। आफ्नो बच्चाहरू जहिले सही बाटोमा हिँड्न थाल्छ। र आज पनि मैले खानपानको बारेमा कुरा गर्न चाहन्छु। खानपान अति नै महत्त्वपूर्ण छ। बच्चाहरूको खानपान यति महत्त्वपूर्ण छ कि म सधैँ भन्ने गर्छु, अति नै महत्त्वपूर्ण तरिकाले चाहिँ यहाँ चाहिँ ठाउँ दिने गर्छु, स्थान दिने गर्छु कि बच्चाको खानपानमा बच्चाले कस्तो खाइराखेको छ, बच्चाले खाएको खानेकुरा अनुसार चाहिँ बच्चाको बिहेभियर बन्छ, बच्चाको थट बन्छ, होइन, सोच बन्छ, र सोचको कारणले चाहिँ के हुन्छ, तपाईँले देख्नुभएको बिहेभियर बन्छ। त्यो बिहेभियर चेन्ज गर्नको लागि चाहिँ यहाँले खानपान पनि म्यानेज गर्न सक्नुहुन्छ। आफ्नो बच्चाको खानपानलाई के खाइराखेको छ, जङ्क फुड खुवाइराख्नु भएको छ कि चाहिने भन्दा बढी, होइन, चाहिने भन्दा बढी चाहिँ यहाँहरूले कुनै भुटेको तारेको खानेकुरा खुवाइराख्नु भएको छ कि, बर्गर पिज्जा पो खुवाइराख्नु भएको छ कि, के खुवाइराख्नु भएको छ, नेचुरल कुरा खुवाउनु भएको छैन कि, त्यो कुराले पनि बच्चाको बिहेभियरमा चाहिँ धेरै चेन्जेस आउन सक्छ। यसको लागि यहाँले सन्तुलित भोजन चाहिँ खुवाउन सक्नुहुन्छ। सन्तुलित भोजनमा के पर्छ मैले भनिसकेको छु यहाँलाई कि सन्तुलित भोजनमा जुन र फुडहरू नेचरबाट आएको, जुन गड गिफ्टेड भन्छु म, गडले चाहिँ उत्पादन गरेको, परमात्माले उत्पादन गरेको, प्रकृतिले उत्पादन गरेको चिजहरू चाहिँ पर्न सक्छ। फलफुल पर्न सक्छ, यसमा सलादहरू पर्न सक्छ, भिजाएको नट्सहरू पर्न सक्छ। यहाँले नट्स मिल्क पनि पियाउन सक्नुहुन्छ बच्चाहरूलाई। मुङफलीको नट्स, जुन बदाम हुन्छ नि, बदामको मिल्क पनि यहाँले बनाउन सक्नुहुन्छ, आफ्नो बच्चालाई पिलाउन सक्नुहुन्छ। र यति कुरा खायो भने चाहिँ आफ्नो बच्चाको बिहेभियर, एग्रेसन बिहेभियर, जुन एग्रेसिभ बिहेभियरहरू छ त्यो चाहिँ म्यानेज हुन सक्छ। यहाँहरूको बच्चालाई चाहिँ सन्तुलित भोजनमा चाहिँ तपाईले बच्चाहरूलाई चाहिँ पनि किनमेल गराउन सक्नुहुन्छ। किनमेलमा चाहिँ संलग्न गराउन सक्नुहुन्छ। जस्तै फलफुल तरकारी कहाँबाट आयो छलफल गर्न सक्नुहुन्छ यहाँको बच्चालाई, र पसलमा लान सक्नुहुन्छ। स्वस्थ खाना के हो भनेर यहाँले चाहिँ बच्चा आफैलाई
चुज गर्न दिन सक्नुहुन्छ कि यहाँले। त्यो भएपछि बच्चा चाहिँ जहिले पनि इन्जोयमेन्टमा विश्वास गर्छ। इन्जोयमेन्ट र इन्टरटेनमेन्टमा फरक छ। इन्टरटेनमेन्ट भनेको जस्तै टिभी राखेको छ बच्चाले भने टिभीमा कुनै प्रोग्राम आएको छ जस्तै छोटे भीम होला, शक्तिमान होला, केहीबाट चाहिँ उसले चाहिँ कृष्ण हैन लिटिल कृष्ण के होला, त्योबाट चाहिँ बच्चाहरूले चाहिँ मोटिभेसन पाइराखेको छ, उसलाई चाहिँ उत्सुक बनाइराखेको छ भने त्यो कुराले चाहिँ उसलाई इन्टरटेनमेन्ट दिइरहेछ। तर बच्चालाई इन्जोयमेन्ट गराउन, अझ यहाँहरूलाई नै इन्जोयमेन्ट गराउन, आफ्नो लागि पनि इन्जोयमेन्ट अथवा बच्चालाई पनि इन्जोयमेन्ट गराउन चाहनुहुन्छ भने यहाँले बच्चालाई नै इन्भल्भ गर्न सक्नुहुन्छ। जस्तै किनमेलमा इन्भल्भ गर्न सक्नुहुन्छ, छनौट गर्नमा इन्भल्भ गर्न सक्नुहुन्छ। र याद गर्नुहोस् कि फलफुल र तरकारीहरूको विभिन्न रङ्गहरूमा पोषक तत्त्वहरूको विभिन्न संयोजनहरू हुन्छन्। यहाँलाई नै थाहा छ फरक फरक कलरमा चाहिँ फरक फरक न्युट्रिसन पोषण तत्त्वहरू पाइन्छ, न्युट्रिएन्ट्स भ्यालुहरू पाइन्छ। गाजरमा अर्को पाउला, काँक्रोमा अर्को पाउला, मुलामा अर्को पाउला, टोमेटोमा अर्को पाउला, अथवा कुनै सागसब्जीमा काँचो खान मिल्ने सागसब्जीमा अर्को पाउला, पम्पकिनमा अर्को पाउला, अथवा फ्रुट्सहरूमा स्याउमा अर्को पाउला, हैन अंगुरमा अर्को पाउला। विभिन्न टाइपको यो रंग अनुसारको फ्रुट्सहरूमा चाहिँ विभिन्न न्युट्रिसनहरू पाइन्छ, फरक फरक खालको। त्यो फरक फरक खालको चाहिँ न्युट्रिसन खायो भने चाहिँ, फ्रुट्स खायो भने चाहिँ न्युट्रिसन भ्यालु पुग्छ आफ्नो शरीरमा, पोषक तत्त्व पुग्छ भनेर चाहिँ यहाँले बच्चालाई चाहिँ त्यसरी चाहिँ नलेज शेयर गर्न सक्नुहुन्छ। त्यसरी नलेज चाहिँ बच्चाहरूमा चाहिँ बढाउन सक्नुहुन्छ कि उसले पनि आफूलाई चाहिँ त्यसरी बिल्डअप गर्न सकोस् र तपाईँ आफै पनि खान सक्नुहुन्छ। तपाईँ एक रोल मोडल बन्न सक्नुहुन्छ कि हजुरले जे गर्नुभयो, प्यारेन्ट्सले जे गर्यो, अभिभावकले जे गर्नुभयो, जे गरिराख्नु भएको छ त्यो चाहिँ बच्चाले देख्दछ र त्यही गर्दछ। भनिन्छ नि लिडरले जे भन्छ त्यो चाहिँ फलोअर्सले गर्दैन। लिडरले जे गर्छ, जस्तो लाइफस्टाइल जिउँछ त्यो नै देखेर चाहिँ फलोअर्सहरूले चाहिँ फलो गर्छ, अप्लाई गर्छ। त्यसरी नै तपाईको बच्चाले पनि भनेको कुरा, रटेको कुरा भन्दा चाहिँ हजुरमा देखेको कुरा चाहिँ उले पनि अप्लाई गर्छ। बच्चा भनेको तपाईं जस्तै हो, तपाईकै फोटोकपी हो, फरक हुनै सक्दैन। र यहाँले चाहिँ मैले अस्ति पनि भनेको थिएँ, भान्साकोठामा चाहिँ रचनात्मक कार्य गर्नुहोस्। गाजरलाई काट्ने तरिका, फलफुललाई बुन्ने तरिका, त्यसमा स्टिकमा राख्ने तरिका र फलफुललाई विभिन्न आकारमा सजाउने तरिका, त्यसले गर्दा चाहिँ बच्चाहरूको मन चाहिँ एकदमै हर्षित होस्। बच्चालाई इन्भल्भ गर्नुहोस् कि पिक्चर बनाउन, युट्युब हेरेर होस् अथवा कुनै पिक्चर हेरेर होस्, बुकको पिक्चर हेरेर होस्, त्यसमा चाहिँ यहाँले डिजाइन गर्न लगाउनुहोस्, बच्चालाई इन्भल्भ गराउनुहोस्। इन्जोयमेन्ट हुन्छ बच्चालाई। यदि त्यो इन्जोयमेन्ट भयो भने पो बच्चाले अनि नेक्स्ट टाइम अर्को दिन पनि त्यही गर्न थाल्छ र त्यही भोजन खोज्छ र बच्चाको बिहेभियरमा चाहिँ परिवर्तन आउन सक्छ। बच्चाको जति रिपिटेसन भयो बच्चाको बानीमा त्यति नै सुधार आउन सक्छ। म यहाँ देखाउन चाहन्छु, मैले यो बार देखाइराखेको छु यहाँलाई ताकि सजिलो होस् भनेर। कतिको अप्लाई गर्नु भएको छ यो कुरामा, यहाँले आजदेखि अप्लाई गर्न सक्नुहुन्छ अथवा भोलिदेखि अप्लाई गर्न सक्नुहुन्छ। यसरी हजुरले रचनात्मक तरिकाले क्रिएटिभ वेमा चाहिँ यहाँले यसरी डिजाइन गर्न सक्नुहुन्छ। गाजरको कटिङहरू होस् अथवा फरक कटिङले आफूलाई आउँछ भने हजुरले क्रिएटिभ हुनुहुन्छ भने, अथवा कुनै नयाँ वेले चाहिँ यहाँले देखाउन सक्नुहुन्छ। र बच्चालाई चाहिँ पसलमा लग्नुहोस् र छान्न लगाउनुहोस् पनि मैले भनिसकेँ यहाँलाई। र गरिसाबारी छ भने पनि यहाँले चाहिँ कुन फ्रुट्सहरू र कुन भेजिटेबल्सहरू चाहिँ कहाँबाट आउँछ, यसमा के भ्यालु छ, यहाँले चाहिँ बच्चालाई सिकाउनुहोस् आफूले जानेको कुराहरू, ताकि बच्चा आफै नै पछि त्यो कुरामा चाहिँ आफैले चाहिँ अप्लाई गर्न सकोस्। टोकरीमा टिप्न लगाउन सक्नुहुन्छ यसरी। यति गर्नुभयो भने चाहिँ केही हदसम्म खानपानबाट पनि बच्चाको स्वास्थ्य चाहिँ स्वस्थ हुन सक्छ। हामीलाई चाहिने भनेको, हामी सबैलाई ठुलो मान्छे होस् अथवा सानो बच्चाहरू होस्, सबैजनालाई हामीलाई चाहिने भनेको चाहिँ न्युट्रिसन चाहिने हो। जब हामी जङ्क फुड बच्चालाई दिन्छौँ, हामी खान्छौँ, त्यो त्यसमा चाहिँ जङ्क फुडमा चाहिँ प्याकिङ फुड, जुन उद्योगबाट आएको इन्डस्ट्रीबाट आएको प्याकिङ कुराहरूमा चाहिँ हामीले न्युट्रिसन पाउँदैनौँ। न्युट्रिसन भ्यालु चाहिँ एकदमै लेस हुन्छ, एकदमै कम हुन्छ र त्यसमा क्यालोरी हाई हुन्छ। हामीलाई क्यालोरी एकदमै कम र न्युट्रिसन भ्यालु बढी चाहिन्छ। यो कुरा चाहिँ यहाँले आफ्नो बच्चाहरूलाई सेयर गर्नुभयो भने आफ्नो बच्चाले पक्कै बुझ्छ। त्यसको लागि के हुनुपर्छ त, यहाँहरू आफै रोल मोडल भएर देखाउन सक्नुपर्छ, अनि पो बच्चा चेन्ज हुन्छ। यति नै भन्न चाहन्छु। धन्यवाद छ सबैजनालाई ध्यानपूर्वक सुनिदिनु भयो। र अबको टाइम चाहिँ महत्त्वपूर्ण टाइम हाम्रो आदर्श प्रधान सरले लिनुहुनेछ। थ्याङ्क यू सो मच।
विपुला म्यामलाई धेरै धेरै धन्यवाद छ। यति महत्त्वपूर्ण जानकारी यहाँले अत्यन्त सरल हिसाबले बताइदिनु भयो। यहाँ केही बाबुहरूले ताली बजाउनु भएको छ, पक्कै पनि यो कुरा उहाँलाई चित्त बुझ्यो होला। अब हामी अर्को प्रसङ्गमा लाग्नेछौँ कि हामीले सुरुवातमा बुझ्यौँ विपुला म्यामले आज मुख्यतः प्रेममा जति पनि कुराहरू प्रेममा समावेश गरिकन बोल्नुभयो। किनकि हामीभित्र माया र प्रेम कमी भयो भने के हुँदो रहेछ त? हाम्रो इमोसनल कप खाली हुँदो रहेछ। जब भावनात्मक कप खाली हुन्छ त्यहाँ के हुन्छ हुन्छ। किनकि खाली भएपछि भरिन्छ, राम्रो पनि या नराम्रो पनि। कहिलेकाहीँ तपाईँ महिनैसम्म कोठा सरसफाइ नगरेर राख्नुहोस्, त्यहाँनिर केही कपहरू हुनसक्छ, मेरो जस्तो यसरी गिलास हुनसक्छ, यसमा केही धुलोहरू पनि आउन सक्छ। कि त मैले यहाँ पानी राख्छु कि आफू धुलो आएर बस्न सक्छ, दुईटामा त एउटा बस्छ खाली भएपछि। त्यस कारणले हाम्रो आफ्नो भावनात्मक कपमा बच्चाहरूको, नानी बाबुहरूको कस्तो कुरा राखिदिने त? माया, प्रेम, उत्प्रेरणा राखिदिने, या हामीले उसको त्यो कपलाई खाली गरिकन उसलाई चाहिँ एकदमै हामी गन्तव्यविहीन तरिकाले बनाइदिने? किनकि जब हामी माया गर्छौँ, प्रेम गर्छौँ, एप्रिसिएसन गर्छौँ, उसले एउटा सुसंस्कार सिक्दछ। यही कुरा विपुला म्यामले भन्नुभयो। अब म यहाँलाई पनि म केही स्लाइडहरूमा देखाउन गइरहेको छु जहाँ अत्यन्त यहाँलाई महत्त्वपूर्ण जानकारी तपाईँले पाउनुहुनेछ। कृपया यहाँहरू धैर्य गर्नुहोला। सम्भव छ भने यहाँहरू भिडियोमा आइदिनु होला ताकि यहाँहरूले हरेक कुरालाई मजासँग देख्न सक्नुहुनेछ। माई डियर फ्रेन्ड्स, तपाईहरु यता स्क्रिनमा नजर लगाउनुहोस्। स्टिभ जब्स मैले भनिराख्नु पर्दैन। स्टिभ जब्स को हो मैले भन्नु पर्दैन। यहाँहरु थाहा छ एप्पल। एप्पल भन्न साथ अघि विपुला म्यामले भनेको मिराकल डाइटको नाम एप्पल भनिरहेको छैन। हुन त एप्पल पनि स्याउ हो, स्याउ मिठो हुन्छ, तर एउटा एप्पल भन्ने चीज छ जसलाई आइफोन भनिन्छ, हैन? यो स्टिभ जब्स को हो भन्ने कुरा यहाँले थाहा पाइराख्नु भएको छ। माय डियर फ्रेन्ड्स, म यहाँलाई जानकारी दिन चाहन्छु। स्टिभ जब्सले आफ्नो बच्चालाई कहिले पनि आइप्याड किन दिन? व्हाई स्टिभ जब्स नेभर लेट हिज किड्स युज एन आइप्याड? कहिले पनि यहाँले सोच्नु पनि भएको होला, कहिले पनि यहाँले सोच्नु भएको छ जसले आइफोन बनायो, जसले आइफोन यति धेरै संसारभरि लोकप्रियता बनायो, त्यही आइफोनलाई जसले बनाउने, जसको कम्पनीको मेन मालिक स्टिभ जब्स, उसले आफ्नो बच्चालाई जीवनमा आइफोन आइप्याड प्रयोग गर्नै दिएन भन्दाखेरि यहाँलाई विश्वास नलाग्न सक्छ। यदि विश्वास लाग्दैन भने गुगलमा जानुहोस्, युट्युबमा जानुहोस्, धेरै खालको उहाँका कुराहरू यहाँले देख्न पाउनुहुन्छ। किन त स्टिभ जब्सले दिन चाहेन? स्टिभ जब्सले भन्छ यस्तो यो मान्छेलाई जनावर बनाउने चिज म मेरो बच्चाले दिन सक्दैन। ओ माय गॉड, कस्तो स्टेटमेन्ट! मान्छेलाई जनावर बनाउने। र आज हामी सबैजना आइफोन भोग्न पायौँ भने एप्पलको फोन भन्छौँ। अझ यो त फोन होइन, मोबाइल फोन होइन, यो त आइफोन मोबाइल फोन होइन, हैन? हामी पछाडि एप्पल भनेर हेर्छौँ। तर आज त्यही एप्पल बनाउने मालिक हुन त उहाँ हुनुहुन्न यो संसारमा, तर पनि उहाँले आफ्नो बच्चाहरूलाई किन दिन चाहनु भएन त भन्दाखेरि मेरो बच्चालाई म दानव बनाउन सक्दिनँ। जब मैले यो मोबाइलको अत्याधिक उपयोग गराउँछु, जब त्यो मोबाइलको फिचर चलाउँछ, आइप्याड युज गर्न थाल्छ, त्यहाँनिरबाट बच्चाको दिमागलाई राम्रो हुने कुनै पनि कुराहरू भेटिँदैन, जसले चाहिँ बच्चाको मानसिक मनोदशा विक्षिप्त बनाउँछ। यही कुरा स्टिभ जब्सले थाहा पाइकन आफ्नो बच्चालाई कहिल्यै पनि यो दानवबाट म नजिक राख्दिनँ भनेर राख्नुभयो। भनेपछि हामीले आफ्नो बच्चालाई खाना खुवाउने नाममा, आफ्नो बच्चालाई फकाउने नाममा आज हामीले आइप्याड दिन्छौँ, फोन दिन्छौँ। यसको अर्थ के होला? हामी यतिखेर हामी स्टिभ जब्सलाई पक्कै पनि सम्झ्यौँ भने उहाँले आफ्नो बच्चालाई नदिनुको कारण यहाँले जानिसक्नु भएको छ। म यहाँदेखि यहाँनिर देखाउँदैछु माय डियर फ्रेन्ड्स। स्टिभ जब्सले टेक डिटोक्स प्र्याक्टिस भनिन्छ। मैले चाहिँ यो टेक्नोलोजीलाई डिटोक्स गर्छ। अब अहिले हामी डिटोक्सिफिकेसनको कुरा गर्छौँ माय डियर फ्रेन्ड। हाम्रो शरीरमा भएको टक्सिनहरूलाई निकाल्नको लागि विभिन्न खालको हामी नेचुरोप्याथीको अभ्यास, आयुर्वेदको अभ्यासहरू, ध्यानहरू गर्छौँ। तर स्टिभ जब्सले यसलाई टेक डिटोक्स प्र्याक्टिस भन्नुहुन्थ्यो। मैले मेरो बच्चाहरूलाई टेक्नोलोजीबाट टाढा राख्ने प्र्याक्टिसको नाम हो टेक डिटोक्स प्र्याक्टिस माय डियर फ्रेन्ड। यहाँले आफ्नो बच्चालाई यो टेक्नोलोजी डिटोक्स गराइराख्नु भएको छ कि टेक्नोलोजी फ्रेन्डली बनाइराख्नु भएको छ? माय डियर फ्रेन्ड, मैले यसको अर्थ यो भनिरहेको छुइनँ कि यहाँले मोबाइल चलाउनै नदिनुहोस्, ग्याजेट दिँदै नदिनुहोस्, टिभीको स्क्रिन देखाउँदै नदेखाउनुहोस्। तर मैले भनिरहेको छु अत्याधिक रूपमा गर्नुभयो भने त्यो बच्चाको भविष्य के हुन्छ होला, उसको मानसिक अवस्था के हुन्छ होला। इन्टरनेट एडिक्सनले पार्ने प्रभाव, यदि तपाईँले कुनै पनि ग्याजेट नदिँदा दिशाइ नगर्ने बच्चाहरू हामीले परामर्शमा आएका छन्, देख्दाखेरि एकदमै अप्ठ्यारो लाग्छ। एकदम ओबेसिटी बढेको छ, घाँटीमा प्रब्लम छ,
सानो 5-6 वर्षको बच्चामा 30-40 वर्ष 50-60 वर्षमा भएको स्ट्रेसको कारणले हुने घाँटीको समस्याहरू बच्चामा पाइन्छ र आँखाको यति धेरै प्रब्लम छ बच्चाहरूको आँखाको पावरको चस्माहरू धेरै मोटो मोटो लाउनु परेको छ र बच्चाको क्रिएटिभिटी छैन बच्चा दिनभरि मोबाइल पायो भने न फिजिकल एक्टिभिटी केही गर्नुपर्छ हुन त आमा बाउलाई ढुक्क बच्चाले मोबाइल दियो आइप्याड दियो भने आमा बुवा पनि आइप्याड र मोबाइल चलाउन फ्री पाइन्छ नभए भने त बच्चासँग खेल्नुपर्छ त्यही भएर माय डियर फ्रेन्ड्स स्टिभ जब्सले गरेको टेक्नोलोजी डिटक्स प्र्याक्टिस तपाईँ हाम्रो जीवनमा अब जरुरी छ यदि साँच्चीकै यो कुरालाई नरोक्ने समयमा व्यवस्थापन नगर्ने हो भने साँच्चै हामी यस्तो दयनीय अवस्थामा पुग्छौँ यस्तो विकराल अवस्थामा पुग्छौँ माय डियर फ्रेन्ड्स हामी आजबाट नै यो कुरालाई यहाँले बुझ्नुपर्नेछ र स्टिभ जब्सको डाइनिङ टेबलको कन्भर्सेसन मैले यहाँ जानकारी दिन खोजिरहेको छु माय डियर फ्रेन्ड्स स्टिभ जब्सको डाइनिङ टेबलमा के कुरा गर्थे त आफ्नो बाउ छोराहरू अथवा आमा बुबा बसेर आफ्नो बाच्चाहरूसँग बस्दाखेरि स्टिभ जब्सले के कुरा गर्नुहुन्थ्यो त यो कुरा पनि तपाईहरूलाई सुन्न मन लाग्ला कि स्टिभ जब्स आजको दिनमा यति सफल होइन उहाँको छोराछोरी आफै पनि सफल पछि उनीहरूले के कुरा गर्दोरहेछ भने डिस्कसन अबाउट लिजेन्ड्सको बारेमा कुराकानी गर्ने रहेछ हेर्नुहोस् त हामी त डाइनिङ टेबलमा के गर्छौँ मोबाइल राखिदिन्छौँ आइप्याड देखाउँछौँ टिभी देखाउँछौँ अनि बल्ल टिभी हेरेको नाममा टिभी हेरेको बेहोस तालमा बच्चाले कतिचोटि चपायो त्यो पनि थाहा छैन हजुरहरूले चम्चाले खाना खोज्न हता किनभने तपाईँलाई फ्री हुनु हता माय डियर फ्रेन्ड्स याद गरौँ यो कुरा एकदमै महत्त्वपूर्ण छ हामीले बच्चालाई बार बार मुखमा के कोच्छौँ खाना चम्चाले छिटो कोच्छौँ उसले चपाउँछ चपाउँदैन थाहा छैन किनकि दाँत मुखमा नै हुन्छ आँतमा हुँदैन हामीले के ठान्छौँ भने बच्चाले सलसल्ते निल्दिए हुन्थ्यो त्यसो भए त यहाँले भातलाई मिक्सच गर्नुहोस् जुस बनाउनुहोस् स्वाट पिलाइदिनुहोस् तपाईहरुलाई पनि के हुन्छ समय नै एकदमै कम हुन्छ तर हामी आफू मुक्त हुने नाममा हामीलाई हताश भइसकेको हुन्छ अनि बच्चाले खेली खेली खाइरहेको कुरामा पनि हामीले के गर्छौं हताश गर्छौं माय डियर फ्रेन्ड्स भनेपछि स्टिभ जब्सको डाइनिङ टेबलमा के हुँदो रहेछ त कन्भर्सेसन कसको बारेमा गरिदो रहेछ जो सफल छ लिजेन्ड्सको बारेमा आफ्नो बच्चाहरुसँग बसेर वाउ फल्ना सफल व्यक्तित्वको यस्तो यस्तो छ फल्ना यस्तो भयो भने अति राम्रा लिजेन्ड्सहरुको बारेमा कुराकानी गर्दो रहेछ माय डियर फ्रेन्ड्स र अर्को डाइनिङ टेबलमा गर्ने कुरा के हो त टक अबाउट एचिभर्सको बारेमा एचिभ गरेको कुराकानीको बारेमा एचिभर्सहरुको बारेमा यसको बारेमा जानकारी दिन्छ जब बच्चालाई हामीले एचिभ गर्ने बारेमा लक्ष्य हासिल गरेको बारेमा उहाँहरूले खाने बेलामा गर्छौं त्यो कुराले पनि बच्चाले एकदमै मोटिभेसन मिल्दछ यो सम्पूर्ण कुरा मैले सानो सानो बच्चाले मात्र भनिरहेको छुइनँ टिनेजर्स हुन सक्ला स्कुल कलेज पढ्ने पनि हुन सक्छ आमा बुवाको लागि ती सबै बच्चाहरू नै हो भनेपछि हामीले यी कुरा गर्न सक्छौं अर्को क्यारेक्टर बिल्डिङको कुरा चरित्र निर्माण कसरी हुन्छ कि स्टिभ जब्स यति स्मार्ट हुनुहुँदो रहेछ कि चरित्र निर्माण हेर्नुस् त यो आध्यात्मिक जस्तो पनि लाग्छ मलाई किनकि योगीहरूले पनि चरित्र निर्माणको कुराहरू गर्नुहुन्छ हाम्रो चरित्र कस्तो हुनुपर्छ चरित्र निर्माणको लागि के मापदण्डहरू हुनुहुन्छ के पिलर्सहरू हुन् यी सबै कुरा चाहिँ स्टिभ जब्सले गर्नुहुँदो रहेछ अर्को फोकस अन हु म को हो त हु एम आई म के हो त म को हुँ त मसँग रिलेटेड कुरामा केन्द्रित गर्नुहुँदो रहेछ यी सबै कुराले मान्छेको ओभरअल विकास गर्छ अर्को डिस्कसिङ बुक्स एन्ड हिस्ट्री भनेपछि कुनै पनि नयाँ नयाँ किताबहरू के आइरहेको छ बजारमा अत्यन्त महत्त्वपूर्ण बुक्सहरू के छन् हिस्ट्री इतिहासको बारेमा यी सबै कुरा सिकाइयो भने के हुन्छ त इतिहासले भविष्य बनाउनको लागि पनि एउटा हामीलाई लेसन मिल्छ भनेपछि बुक हेर्ने बानी र बुक पढ्ने बानी पनि यो कुराले हुँदो रहेछ भनेपछि माय डियर फ्रेन्ड्स यो कुराको यहाँले पनि आफ्नो जीवनमा लगाउनुहोस् यसको पाठ के हो त स्टिभ जब्सले भनेको कुराको हामी लेसन लिन सक्छौं घरमा न्यूनतम प्रविधि र अधिकतम मौलिकता लागू र अभ्यास गर्नुहोस् यहाँले आफ्नो घरमा प्रविधिको न्यूनतम मैले यहाँले प्रयोग नै नगर्नु भनिरहेको छुइनँ किनकि स्टिभ जब्स जसले प्रविधि बनाए त प्रविधि बनाउने मान्छेले पनि यस्तो गर्दो रहेछ भन्ने कुराले हामीले सिक्न जरुरी छ जस्तो मलाई लाग्दछ त्यही कारणले गर्दा आज मैले यो कुराले यहाँ ल्याए घरमा अत्यन्त न्यूनतम प्रविधि र अधिकतम मौलिकता भनेको मतलब अघि हामी बिपी म्यामले भने जस्तो खानेकुराको परिकारहरू आज मिलेर हामी खाना बनाउँ भन्ने होला आज केही ड्रइङ गरौँ भन्ने होला आज डान्स गरौँ केही न केही त छ त मौलिक चिजहरू खोज्नु पर्यो त्यही भएर त सक्सेसफुल प्यारेन्टिङ आवश्यकता छ जति तपाईको बच्चा सक्सेसफुल अथवा स्मार्ट बच्चा छ त्यति नै बाबामा पनि हामी स्मार्ट बन्न जरुरी छ स्मार्ट बनिएन भने त्यो मौलिक पनि हुँदैन त्यसकारण यस्ता कुराहरूलाई अभ्यास गर्न सकिन्छ माय डियर फ्रेन्ड्स म यहाँनिर अर्को सफल व्यक्तित्व देखाउन गइरहेको छु आज अत्यन्त महत्त्वपूर्ण कुराहरू छन् जो संसारमा अत्यन्त महत्त्वपूर्ण चर्चित छन् ती व्यक्तिहरूलाई मैले आज यहाँ उतारिरहेको छु उहाँहरू फटाफट आइराख्नु भएको छ भर्खर मात्र हामी स्टिभ जब्सलाई सकियौं पढेर अब हामी जेफ बिकज जो फाउन्डर हुनुहुन्छ एक्जिक्युटिभ चेयरम्यान हुनुहुन्छ अमेजनको बारेमा कसलाई थाहा छैन आजको दिनमा
गुगल युट्युब भने जस्तै अमेजन भनेको पनि हाम्रो मुखमा झुन्डेको नाम हो। उहाँ चाहिँ फाउन्डर र एक्जिक्युटिभ चेयरम्यान पनि हुनुहुन्छ। उहाँले बच्चाको बारेमा भन्ने कुरा के छ त माय डियर फ्रेन्ड्स, जेफ बेकोजले के भन्छ, डोन्ट प्रेज युर चाइल्ड्स ट्यालेन्ट। तपाईको बच्चाको ट्यालेन्टलाई कहिले पनि तपाईले प्रेज नगर्नु रे, प्रशंसा नगर्नु रे। प्रेज युर चाइल्ड्स इफोर्ट। हेर्नुस् त कति गजबको कुरा। तपाईको बच्चाको ट्यालेन्टलाई होइन, बच्चाको इफोर्टलाई, प्रयासलाई चाहिँ तपाईले प्रेज गर्नुस् भनेको छ। यसको मतलब के त, ट्यालेन्ट बच्चाहरू कस्तो हुन्छ भने कहिलेकाहीँ ट्यालेन्ट जन्मजात नै ट्यालेन्ट भएर पनि जन्मिन्छ, जिनियस भएर जन्मिन्छ। कहिलेकाहीँ हामीसँग अधिकतम फेसिलिटी छ भने तपाईँको बच्चा आफै ट्यालेन्ट हुन्छ। तपाईँको कार होला, कार हुनसाथ बच्चाले जन्मिएदेखि हुर्किँदै कार तपाईँको स्टेरिङ समातेर हुर्केको हुन्छ। उसलाई कार भन्ने कुरा पाउनु ठुलो कुरा पनि हुँदैन। माय डियर फ्रेन्ड्स, डिएनएमा, हेरिडिटीमा पनि हामीमा त्यस्ता कुशल चिजहरू, सफल चिजहरू आउँछ भनिन्छ। हामी जन्मिन साथ नै त्यो बच्चाको एउटा चिनिन्छ, कति उत्तीर्ण हुन्छ, उसमा कति क्वालिटी आउँछ भन्ने गरिन्छ। तर म यो अपवादको कुरा गर्दैछु। र अर्को कुरा इकोसिस्टमको पनि कुरा गरिन्छ। यी भनेको आउने ट्यालेन्टहरू हो। तर जेफ बेकोज भन्नुहुन्छ, तिमीले उसको ट्यालेन्टलाई जब तिमीले प्रशंसा गर्यौ भने उसमा अहंकार आउन सक्छ, इगो आउन सक्छ। वाउ म त ट्यालेन्ट छु, तर मैले उसको इफोर्टलाई मैले प्रशंसा गरेँ भने, जस्तै उदाहरणको लागि तपाईको बच्चा एकदम दौडिन्छ, उ चाहिँ एकदमै म्याराथन दौडेला अथवा एकदम दौड प्रतियोगितामा एकदम राम्रो छ भने तिमी कति राम्रो दौडिन्छ, वाउ मेरो छोरा कति राम्रो दौडिन्छ, मेरो छोरी कति राम्रो दौडिन्छ। होइन, आजको दौडमा तिमीले पुरा तागत लगायो, पुरा इफोर्ट लगायो, वाउ म यसलाई महसुस गरिरहेको छु। हेर्नुस् त, कुरा त्यही हो माय डियर फ्रेन्ड्स। हामीले ट्यालेन्टलाई डाइरेक्ट नगरी उसको प्रशंसा, जस्तै एक्जाममा उसले राम्रो मार्क्स ल्यायो भने वाउ मेरो छोरा कति ट्यालेन्ट, मेरो छोरी कति ट्यालेन्ट, हक गर्छ हामी। ल्याएन भने फेरि थपडान पनि बेर लगाउँदैनौ। हेर तिमीले कति गजबको प्रयास गर्यौ, वाउ तिमीले रात दिन नभनी गरेको प्रयासको परिणति यही हो, परिणाम वाउ। जब यहाँनिरबाट के हुन्छ भने ज्याकोसले के भनेछ, बिकोजले के भनेछ, जेफ बेकोजले कि इफोर्टलाई जब सम्मान गरेपछि उसलाई हर समय आफ्नो प्रयासको कसरी फेरि बरकरार राख्ने, म कसरी आफूलाई कायम गर्ने भन्ने कुरामा मोटिभेसन मिल्छ भनेर जेफ बेकोजले चाहिँ यहाँनिर भनेको कुरा मैले सेयर गरेँ। यसलाई मजाले अझै हेरौँ। त्यसकारण हामीले पनि आफ्नो जीवनमा बच्चाहरूलाई के पाठ सिकाउन सकिन्छ यहाँ लेसन हेर्नुहोस्। आफ्नो बच्चाहरूको प्रतिभाको बारेमा घमण्ड नगर्नुहोस्। अभिभावकहरूको लागि पनि तपाईको बच्चाहरूको प्रतिभा छ नि, त्यसको बारेमा घमण्ड नगर्नुहोस्। उनीहरूको कडा परिश्रमको कदर गर्नुहोस्। जब परिश्रमको कदर गरिन्छ उनीहरूलाई के लाग्छ त, वाउ मैले गरेको कुराको, मैले भनिन्छ नि म रात दिन नभनी मैले पढेँ, रात दिन म ननिदाइ पढेँ, वो आमाले वाउ मेरो छोराछोरीले राम्रो गर्यो, त्यो भन्दाखेरि क्रेडिट मात्र भयो। तर तिमीहरूले रात दिन नसुतेर पढ्यौ नि, रात दिन तिमीहरूको जुन इफोर्टलाई मैले प्रशंसा गर्छु भन्यो भने वाउ मेरो बुवा आमाले साँच्चै हामीले बुझेको रहेछ, हामीलाई कोर भ्यालु नै बुझेको रहेछ, हामीले गरेको प्रशंसा, हामीले गरेको मेहनतलाई प्रशंसामा बदलिदिनु भयो। यसले गर्दाखेरि जेफ बेकोजलाई म यहाँनिर सम्झिन चाहन्छु कि उहाँले आफ्नो प्यारेन्टिङ स्टाइल कस्तो गर्नुहुँदो रहेछ। माय डियर फ्रेन्ड्स, म अर्को व्यक्तिलाई यहाँ उगाइरहेको छु, बिल गेट्स। उहाँको बारेमा मैले केही भन्दिनँ, सबैलाई थाहा छँदैछ बिल गेट्सको नाम। अमेरिकन बिजनेसम्यान, इन्भेन्टर एन्ड फिलान्थ्रोपिस्ट। मैले यति मात्र भने। बिल गेट्सले के भन्नुहुन्छ, यो कुरा तपाईँलाई सुन्न मजा लाग्ला। परिणामको आधारमा आफ्नो बच्चाहरूको लागि सफल वा असफल होइन, प्रयासलाई महत्त्व दिन्छ। यहाँनिर के भन्ने छ, सधैँ हामी खालि आउटकम रिजल्टतिर होइन, परिणामको आधारमा आफ्नो बच्चालाई सफल वा असफल कहिल्यै नभन्नुहोस्, उसको प्रयासलाई महत्त्व दिन्छ। प्रयासलाई चाहिँ तपाईँले महत्त्व दिनुहोस्। यहाँनिर भन्न खोजेको मतलब अघिको जुन जेफ बेकोजसँग करिब मिल्न आउँछ। बिल गेट्सले कहिले पनि आफ्नो बच्चाहरूलाई के गर्छ भन्दाखेरि बच्चा सफल भयो भने पनि बधाई दिँदैन। सुन्नुहोस् है गजब कुरा, बच्चालाई हामीले के भनिरहेको छ, बधाई दिनुहोस्, एप्रिसिएसन गर्नुहोस् भनेर बिपु म्यामले भनिरहेको छ, मैले भनिरहेको छु। तर यो बिल गेट्सको कुरा मैले यहाँनिर उसले जे गर्छ त्यही गर्नुपर्छ भने होइन, तपाईँले त्यस्तो सफल व्यक्तिले आफ्नो बच्चालाई कसरी हुर्काउँदो रहेछ भन्ने कुरा मात्र मैले जानकारी दिने प्रयास हो माय डियर फ्रेन्ड्स। मैले यो भनिरहेको छैन कि बिल गेट्सले सही या गलत के गर्यो, त्यो कुराको अर्थ यहाँनिर होइन कि एउटा सफल व्यक्तिले आफ्नो बालबच्चाले के कुरा गराउँदो रहेछ भन्ने कुराको मैले एउटा सानो एउटा झलक दिन खोजे मात्र हो। बिल गेट्सले जब आफ्नो बच्चाहरू सफल भयो भने कहिले पनि बधाई दिँदैन र अर्को कुरा काम बिगार्दा पनि गाली गर्दैन। माय डियर फ्रेन्ड्स, तपाईँले मनमा लाग्ला बिल गेट्सले केही राम्रो काम गर्दा आफ्नो बच्चालाई बधाई दिँदैन भने, काम बिगार्यो भने चाहिँ काम बिगार्यो भने पनि गाली गर्दैन। उसले भन्ने एउटै कुरा के हो भने तिमीले कति राम्रो इफोर्ट गर्यौ, तिमीले गजबको इफोर्ट गर्यो, सुन्दर इफोर्ट गर्यो। हेर्नुहोस् माय डियर फ्रेन्ड्स, जब उसको बच्चा फेल भयो भने पनि गाली गरेको छैन, उसले तिमीले राम्रो प्रयास गर्यौ,
तर अझ यसलाई अझ प्रयास गरेको भए अझ राम्रो हुन्छ। हेर्नुहोस् है माई डियर फ्रेन्ड्स, पछि लिमिटेसनलाई उहाँले अनलिमिटेसन पोसिबिलिटिजको एउटा ढोका खोलिदिनु भयो। तर यो भन्नु भएन कि तिमीले यो गरेनौ, तिमी त बिल गेट्सको छोरा हो, तिमी यसको छोरी हो, यो टाइपले भन्दा पनि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ मैले सफलतामा पनि मैले गाली गरिनँ अथवा प्रशंसा गरेँ, असफलतामा पनि मैले उहाँलाई गाली गरिनँ। म हरेक कुरालाई चाहिँ मैले के गरेँ त इफोर्ट गर्यो भने इफोर्टमा जोडेँ। त्यस कारणले अझ धेरै गर्न सक्छौ भन्ने हिसाबले मैले भने भनेर बिल गेट्सले आफ्नो स्टेटमेन्टमा भनिराख्नु भएको छ। त्यस कारणले माई डियर फ्रेन्ड्स, मैले यहाँनिर यही जानकारी दिँदैछु, यहाँले कमसेकम आफ्नो बच्चाहरूलाई पनि एउटा सफल व्यक्तिहरूले के गर्दो रहेछ। अहिले हामी बिल गेट्सलाई हेऱ्यौँ, त्यसपछि जेफ बिजोसलाई हेऱ्यौँ, त्यस्तै हामी स्टिभ जब्सलाई हेऱ्यौँ। यी सारा कुराको पछाडि के छ त भन्दाखेरि उनीहरूले गर्ने एउटा तरिकाले अर्थ राख्दो रहेछ, उनीहरूको जुन प्यारेन्टिङ स्टाइलले अर्थ राख्दो रहेछ। त्यस कारण माई डियर फ्रेन्ड्स, हामीले अहिले के भनिरहेको छ आफ्नो बच्चालाई, यसले केही पनि गर्न सक्दैन। हेर्नुहोस् त, यसले केही पनि गर्न सक्दैन, यसले गरी खाँदैन, यसले कहाँ राम्रो गर्छ। अर्काको बच्चाले हेर त, मेरो साथीको हेर त, साथीको छोरीले के गरिरहेछ, ऊ छिमेकीको छोरीले के गरिरहेछ, र तिम्रै साथीले के गरिरहेको छ। त्यसकारण यी सबै कुराहरू भनिरहेको कारण के छ त भन्दाखेरि हामीले हाम्रो बच्चाहरूलाई डिमोटिभेट गरिरहेको छ। यसलाई यही गर्न आउँदैन, यो राम्रो छैन, यसले गरी खाँदैन, यसलाई के पनि आउँदैन। हेर्नुहोस् त, हामीले कहिले कहिले बच्चाहरूलाई आउँछ भनाउनको लागि पनि यसले केही लेख्न सक्दैन भन्छ नि, कस्तो नेगेटिभ मेटाफोर दिइरहेको छ माई डियर फ्रेन्ड्स। त्यस कारणले हामी कम्पेरिजन र कम्पिटिसन यो दुईटा कुराबाट बाहिर निक्लौँ। अहिले हाम्रो जति पनि शिक्षा प्रणाली के छ त, कम्पिटिसन, जहाँ पनि कसले डिस्टिङसन ल्याउने अथवा कसले A+ ल्याउने, खालि हामी यही छ। बच्चादेखि हामी के गर्छौँ, बच्चादेखि हामीले के गर्छौँ, यही कुरा त सिकाइरहेको छौँ। खालि जसरी भए पनि टप गर, टप त एकजनाले गर्ने हो नि माई डियर फ्रेन्ड्स, नम्बर 1 भनेको एकैजना हुने हो होइन। बाँकी सबै असफल भएर एकजनालाई सफल बनाउने कि बाँकी सबैलाई सफल बनाएर सफल बनाउने, माई डियर फ्रेन्ड्स, यो शिक्षा प्रणालीका व्यक्तिहरू, सम्बन्धित व्यक्तिहरूले पनि हुनुहुन्छ भने यसमा पनि अलिकति केही सच्याउनु पाए हुन्थ्यो। किनकि हामी सबैलाई सफल बनाउनु पर्छ, एकलाई जिताएर बाँकी हराउने होइन। 100 जनामा एकजना फर्स्ट हुने हो, 79 जना सेकेन्ड नै हुने हो, या कहीजना फेल नै हुने हो। त्यस कारणले माई डियर फ्रेन्ड्स, कम्पेरिजन र कम्पिटिसन दुइटै, प्रतिस्पर्धाले नै कम्पेरिजन हुने होइन है, कम्पेरिजनले नै के हुने, कम्पिटिसन हुने हो। हामीले दाँजिन्छ नि, दाँजिन्छ के को नाममा, प्रतिस्पर्धाको नाममा माई डियर फ्रेन्ड्स। त्यस कारणले गर्दा हाम्रो बच्चाहरूलाई हामीले तुलनाको कुरा होइन, तिमी भित्रको अद्वितीय चिज, तिमी भित्रको मौलिक चिज यस्तो छ। आजको दिनमा साइन्टिस्टहरूलाई हेरौँ माई डियर फ्रेन्ड्स, अत्यन्त सफल व्यक्तित्वहरूलाई हेरौँ, उनीहरूको स्कुले जीवन असाध्यै राम्रा थिएन, पढ्दै नपढ्ने, चकचके होइन, एकदम पढाइमा ध्यान नदिने, कति स्कुलै नजाने, त्यस्ता बच्चाहरू आजको दिनमा अति अब्बल देखिन्छ। यसको अर्थ यो होइन माई डियर फ्रेन्ड्स, आजको तपाईँको बच्चा आज एक दिन स्कुल गइरहेको छैन यसको अर्थ जीवनभरि जाँदैन, आज एक दिन राम्रो पढिरहेको छैन यसको अर्थ जीवनभरि पढ्न कोसिस गर्दैन। तर उसलाई बिल गेट्सले गरे जस्तै हरेक कुरामा एप्रिसिएट गरेपछि तिमीले अझ राम्रो गर्न सक्छौ। तिमीले 40 मार्क्स ल्याऊ, 40 ल्याउन पठाएको, मैले यत्रो ट्युसन हालेको भन्ने होइन हजुर, मात्र भन्न सक्छौ 40 त तिमीले ल्याऊ भने अलिकति प्रयास गऱ्यो भने तिमी 80 पनि ल्याउन सक्छौ, 90 पनि ल्याउन सक्छौ। यो पोसिबिलिटिजको ढोका पोजिटिभ तरिकाले गर्यौ भने साँच्चीकै मिराकल यहाँको जीवनमा आउँदछ। अहिलेको हाम्रो प्यारेन्टिङ स्टाइल कस्तो छ, खालि यो भएन, तिमीले अझ राम्रो गर्नुपर्छ होइन कि तिमीले यो गरेर नराम्रो भयो। हाम्रो शब्दहरू अत्यन्त नकारात्मक छ। त्यो नकारात्मक कुराले गर्दाखेरि हाम्रो बच्चाहरूलाई हाम्रो बुवा आमाको मुख हेर्न साथ पनि नेगेटिभ ट्रिगर भन्छ हामी, नेगेटिभ ट्रिगर। जब बाबा आमाको मुख हेर्न साथ बाबा आमाले के भन्छ थाहा छ। म यहाँले उदाहरण दिन्छु, तपाईँको बच्चाले मोबाइल चलाइरहेको थियो, तपाईँले भनिरहेको छु उसले म पढ्छु भनेर, तपाईँ जानुहोस् मुसुक्क हाँस्नुहोस्, फर्किनुहोस्, के केही नगर्नुहोस् न हजुर। हामीले त के मोबाइल चलाउन तिमीलाई मैले यसो भनेको अहिले चलाउँदिनँ भने होइन, ए बाबा चलायो त अपराध त गरे होइन नि, त अपराधै गरिसकेको त होइन। तपाईँ फिसिक्क हाँस्नु, स्माइल दिन आउनुहोस्, तपाईँको बच्चा एकछिनमा दौडेर आउँछ, मम्मी मैले मोबाइल 2 मिनट मात्र भयो चलाएको, आफै भन्ने छ। याद गर्नुहोस् माई डियर फ्रेन्ड्स, किनकि उसलाई एक किसिमको गिल्ट उसलाई सुरु हुन्छ। तर हामी त कुकुर बिरालो जस्तो, जब बच्चाले केही तपाईँले भने जस्तो कुरा मानेन भने तपाईँ झम्टिन तयार हुनुहुन्छ। कहिले कहिले हामीभित्र त त्यो याद पनि हुन्न कि हाम्रा छोराछोरी हुन्। माई डियर फ्रेन्ड्स, जसरी तपाईँले एउटा बच्चाले इभ्यालुएसन गर्नुहुन्छ, ल आमा बुवालाई पनि इक्जाम गरौँ न, तपाईँ सक्सेसफुल प्यारेन्ट्स हो कि होइन भन्ने कुरा इक्जाम लिउँ ल। यदि तपाईँलाई इक्जाम दिएर तपाईँको मार्क्स चाहिँ 30 आयो भने के गर्नुहुन्छ, ए मम्मी बाबा हजुरहरूको मार्क्स त 30 आयो, बरु मैले त 80 ल्याउँथेँ भन्यो भने तपाईँ कुन मुख देखाउनुहुन्छ। गिल्ट त तपाईँले पनि त हुन्छ माई डियर फ्रेन्ड्स, गिल्ट त तपाईँलाई पनि हुँदो रहेछ। मनमा त एक किसिमको आफूलाई पनि त पीडा हुन्छ। त्यो पीडा सानो कलिला बच्चाहरूलाई दिँदाखेरि उहाँहरूमा महापीडा हुन्छ माई डियर फ्रेन्ड्स। र जीवनमा कहिल्यै पनि उठ्न नसक्ने अवस्थाको सेल्फ इमेज डाउन पनि हुन सक्छ माई डियर फ्रेन्ड्स। म यहाँलाई अनुरोध गर्न चाहन्छु, यी साना कलिला बच्चाहरूलाई पोसिबिलिटिजको एउटा जर्नीमा लानुहोस्। सम्भावना छ है,
40 आएछ भने 80 आउन सक्छ, 80 आएपछि 90 आउन सक्छ भन्ने एउटा यात्रामा लैजानुस्, ना कि तिमीले 50 किन ल्याऊ मलाई अपराध बोध फिल नगराउनुस्। त्यसकारणले गर्दा मैले यहाँलाई जानकारी दिँदैछु कि हामीले कम्पिटिसनको एउटा ठुलो रोग छ हामीमा। खाली प्रतिस्पर्धा गर्ने, उसको राम्रो मेरो राम्रो, उसको ठुलो मेरो ठुलो, उसको सानो मेरो सानो। ओ माई गॉड, यो कुराले उसको अद्वितीय एउटा चीजलाई रोक्छ, उसको मौलिक गुणलाई रोक्छ। किनभने संसारमा अघि म्यामले भनिसक्नु भयो, एभ्री पर्सन इज युनिक क्रिएसन अफ द गॉड। प्रत्येक व्यक्ति जो तपाईको बच्चाहरू छन् ती परमात्माको स्वरूप हो। परमात्माले कुनै हात्तीछाप चप्पल जस्तो बनाएको छैन, एउटै ब्रान्ड एउटै साइजको। माय डियर फ्रेन्ड्स, प्रत्येक बच्चाको साइज फरक छ, उसको हातको फिंगरप्रिन्ट फरक छ, उसको स्वभाव फरक छ, एभ्री कुरा नै फरक छ, प्रत्येक चीज फरक छ। अहिले जो त्यो बच्चाहरू मैले देखिरहेको छु, यी सारा बच्चाहरू परमात्माको एउटा अंश हो। यिनीहरूसँग सबै कुरा फरक छ, विविधता छ। भने त्यो विविधताले उत्खनन गर्नको लागि हामीले के गरौँ? म म्यामको कुराले सापट लिए, प्रेम गरौँ, प्रेम गरौँ। प्रेम बाहेक अर्को कुनै कुरा हुन सक्दैन। प्रेमले संसार जित्न सक्छ, प्रेमले शान्ति आउन सक्छ, प्रेमले करुणा छाउँछ, प्रेमले सम्पूर्ण कुराको समाधान दिन्छ। माय डियर फ्रेन्ड्स, मैले यति नै भने र अब हामी मेडिटेसनको लागि हामी करिबन 15-20 मिनट हामी तयार हुन्छौँ। त्यसपछि हामी अत्यन्त महत्त्वपूर्ण कुराहरू केही हाम्रो अतिथिहरूबाट पनि सुन्नेछौँ। माय डियर फ्रेन्ड्स, यहाँहरू सबैजनालाई मेडिटेसनको लागि तपाईहरु तयार हुनुहोस्, भिडियो अन गर्नुहोस् र करिबन तपाईहरुलाई मैले 40 सेकेन्ड्स टाइम दिँदैछु। यदि कसैलाई वाशरूम जानुपर्छ या तपाईलाई म जस्तै पानी खानुपर्छ भने यहाँहरूको लागि मैले समय दिएँ। My dear friends, सबैजना हात सिधा बनाएर बस्दिनुहोस्। भित्तामा अडेस आउन सक्नुहुन्छ, टियरमा बस्न सक्नुहुन्छ, हिमा बस्न सक्नुहुन्छ, खाडमा बस्न सक्नुहुन्छ, केही पनि हुनुहुन्छ। जहाँ यहाँलाई सजिलो लाग्छ र जुनसुकै आसनमा यहाँलाई सजिलो लाग्छ, कृपया बसिदिनुहोस्। अब हामी मेडिटेसनको लागि तयारी गर्छौँ। यहाँहरू सबैजना मेडिटेसनमा सहयोग भइदिनुहोस्। हामी प्यारेन्टिङ मेडिटेसन नै गर्छौँ आज। 10 सेकेन्ड बाँकी, 10 सेकेन्ड अब हामी सुरु गर्छौँ। ओके, अब हामी सुरु गर्छौँ। असाध्य प्रेमको साथ दुवै आँखालाई बन्द गर्नुहोस्। माय डियर फ्रेन्ड्स, मेरुदण्ड बिल्कुल सिधा रहोस्। शरीरलाई जति सक्नुहुन्छ फ्लेक्सिबल राख्नुहोस्, जति सक्नुहुन्छ फ्लेक्सिबल राख्नुहोस्। सबैभन्दा पहिला हामी नाकबाट गहिरो लामो श्वासलाई तानौँ, गहिरो लामो श्वासलाई छोडौँ। असाध्य प्रेमका साथ प्रकृतिमा निःशुल्क पाइरहेको यो अनुभव, हाम्रो हावा भनौँ या अक्सिजन, जसलाई हामी प्रेमपूर्वक तान्दै जाउँ, प्रेमपूर्वक छोड्दै जाउँ। यदि यहाँले 3 चोटि श्वासलाई तान्ने र छोड्ने क्रिया सकिसक्नु भएको छ भने कृपया शान्त रहनुहोस्। ओठमा हल्का मुस्कान लगाउनुहोस्। हाम्रो मुद्रा नै मुस्कान, हाम्रो पहिचानमा मुद्रा नै मुस्कान, हाम्रो व्यक्तित्व नै मुस्कानमय हुनेछ जब हामी फिजिकली मुस्कुराउँछौँ। धेरै होइन, हल्का मुस्कानमय बनाउँ र हामी टाउकोदेखि खुट्टालाई अब्जर्भ गरौँ। मेरो शिरदेखि मेरो खुट्टाहरूको हरेक
बडी पार्ट्सलाई एकचोटि अब्जर्भ गरौँ। कहाँनिर हामी स्टिफ बनाइरहेको छौँ, कहाँनिर स्ट्रेस बनाइरहेको छौँ भने हामी लुज बनाऊ, छोडौँ, रिल्याक्स बनाऊ, अझ छोडौँ। खुट्टादेखि टाउकोसम्म सम्पूर्ण अर्गानहरूलाई मजाले रिल्याक्स बनाउँदै जाउँ। अब हामी दुवै आँखीभुइँको बीच जसलाई हामी ठडाइ भन्छौँ, आज्ञा चक्र भन्छौँ, त्यहाँनिर ध्यान दिनुहोस्। र आज्ञा चक्रमा ध्यान दिइसकेपछि यहाँहरू शान्त रहनुहोस्, एकदमै शान्त रहनुहोस्, रिल्याक्स। र यहाँहरूले आफ्नो बच्चालाई पहिला देख्नुहोस्। आफ्नो मेन्टल स्क्रिन यानि कि आफ्नो मानस पटलमा आफ्नो छोरा या छोरी साना या ठुलो जस्तो छ, कतिजना छन् सबैभन्दा पहिलोचोटि जब यहाँको बच्चा जन्मियो, फर्स्ट बेबी या चाहे हस्पिटलमा भन्थ्यो या घरमा, पहिलोचोटि यहाँले आफ्नो छोरा या छोरीको अनुहार देख्दा, पहिलोचोटि यहाँले आफ्नो छोरा या छोरीलाई काखमा लिँदा उसलाई छाम्दाको अनुभूतिलाई कस्तो अनुभूति भयो यहाँलाई? पहिलोचोटि त्यो नरम नरम छालालाई समात्दाको अनुभव, पहिलोचोटि त्यो नरम नरम केसलाई छुँदाको अनुभव, पहिलोचोटि उसको रोदनलाई छुँदाखेरिको अनुभव यहाँले एकचोटि लिनुहोला। यहाँ हस्पिटलमा हुनुहुन्छ या घरमै पहिलोचोटि आफ्नो बच्चा रुँदाको सुन्नुको पहिलोचोटि कति गर्व महसुस भयो। लागिरहेको छ आमाको त्यो हजारौं पीडा उसको एक रुवाईमा चट भएको छ। हस्पिटलको त्यो दुखाइ हटाउने इन्जेक्सनले भन्दा जब आफ्नो छोराछोरीको त्यो बन्द रुवाईले तपाईले सायद मेरो हृदयलाई शीतल बनाइदियो होला। कति गाह्रो त्यो प्रसव पीडा पनि एक सेकेन्डमा हरायो होला। त्यो कसले गर्दा माइ डियर फ्रेन्ड्स? कि आफ्नै छोरा या छोरीले पहिलोचोटि उसले बोलेर तपाईलाई पापा भन्दा, या पहिलोचोटि उसले भन्दा बाबा भन्दा, या मम्मा भन्दाखेरि तपाईलाई कस्तो एउटा गर्व महसुस भयो माइ डियर फ्रेन्ड्स। र पहिलोचोटि उसले हिँड्न नजान्दा जान्दै पहिलोचोटि उभिदाको क्षण वाउ कस्तो गर्व महसुस भयो माइ डियर फ्रेन्ड्स। यहाँले देख्नुहोस् त्यो अवस्था, पहिलोचोटि उभिदा लक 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 कामदै यसरी उभिदाखेरि तपाईलाई कस्तो गर्व महसुस। माइ डियर फ्रेन्ड्स, पहिलोचोटि उसले पापा म तपाईसँग घुम्न जाने मामु भनेर हात समातेर तपाईसँग हिँड्दै जाँदा कस्तो गर्व महसुस भयो माइ डियर फ्रेन्ड्स। आज त्यही बच्चाले तपाईँ गाली गर्नु भएको छ, जनावरको नामले गाली गर्दै हुनुहुन्छ, तैँले केही गर्न सकेनस्, तिमीले केही गर्न सकेनस्। माइ डियर फ्रेन्ड्स, कहाँनिर गयो तपाईँको त्यो प्रेम? म सोध्न चाहन्छु तपाईहरुले आज छातीमा हात राखेर सोच्नुहोस् कि पहिलोचोटि उसको जन्मसँगै तपाईमा उदाएको त्यो सुन्दरीमा आज किन खण्डग्रास ग्रहण तपाईको जीवनमा लाग्यो? यो बच्चा त कामकै होइन, यो बच्चा कहाँबाट आयो, यो बच्चा त कस्तो हो? हामी किन ब्लेम लगाइरहेछौँ माइ डियर फ्रेन्ड्स? त्यो बच्चा कहाँ गयो? त्यो बच्चाको प्रेम किन गरिराख्नु भएको छ यो कुरा? कतै तपाईसँग एन्जाइटी त छैन? कतै तपाईसँग के मानसिक समस्या त छैन? या कतै तपाईँ आफैले बुझ्न सकिराख्नु भएको छैन कि बच्चाको त्यो महत्त्व के हो? त माइ डियर फ्रेन्ड्स, म अन्तिमचोटि फेरि सम्झाउन चाहन्छु, पहिलोचोटि बच्चाको जन्म सँगै यहाँको प्रसव वेदना शान्त हुँदा या तपाईँले यत्रो मिहिनेत गरेको जब तपाईँको बच्चाको चिहाबाट तपाईँलाई आनन्द लागेको त्यो क्षणलाई सम्झनुहोस्। त्यो बच्चाको नरम नरम त्यो छाला, गिलो त्यो शरीरलाई छाम्दाको अनुभव, हेर्नुहोस् सासाना गोडाहरू, चौरी परे जस्तो फेसहरू, हेर्नुहोस् त्यो क्षणको तपाईँको आनन्द महसुस गर्नुहोस् माइ डियर फ्रेन्ड्स। बार महसुस यी बच्चा नै हो तपाईँको घरमा आउँदाखेरि खुसी हुनु, त्यही बच्चा हो आज, त्यही नै बच्चा हो, केही पनि फरक छैन माइ डियर फ्रेन्ड्स। त्यसकारण त्यो प्रेमलाई आज फेरि हामी रिन्यू गरौँ। त्यो प्रेमलाई आज यो सेसनबाट तपाईँले फेरि पुनर्स्थापित गर्दैछु म माइ डियर फ्रेन्ड्स। एकचोटि यहाँहरूले बच्चालाई छातीमा राख्दाको अनुभवलाई सम्झनुहोस्, फिल गर्नुहोस्। आमाहरू हुनुहुन्छ सबैजना, पहिलोचोटि तपाईँले दुध खुवाउँदाको सम्झनुहोस् कति तपाईँमा एक किसिमको एकदमै भित्रबाट आनन्द महसुस हुन्छ। बाबाहरूले सम्झनुहोस् पहिलोचोटि तपाईँलाई अङ्कमाल गर्दा, पहिलोचोटि तपाईँले काखमा लिँदा कस्तो महसुस गर्यो, कस्तो गर्व महसुस भयो माइ डियर फ्रेन्ड्स। तपाईँले आफ्नो बच्चाहरूलाई हृदयदेखि धन्यवाद दिनुहोस् कि तिमी मको कारणले आज म बाबा बन्न पाएको छु,
म आमा बन्न पाएको छु। संसारमा यति धेरै आमा बाबा पनि हुनुहुन्छ जो प्यारेन्ट्स बन्न पाइरहेको छ, जसको कोखबाट सन्तान आइरहेको छैन, कति प्रयास गरिराख्नु भएको छ। उनीहरूलाई थाहा छ कि बच्चा नहुनुको पीडा माइडर फ्रेन्ड। आज तपाईँ ढुक्क हुनुहुन्छ किनकि तपाईँ ससुर छोराछोरी हुनुहुन्छ। माइडर फ्रेन्ड्स, तपाईँले यी बच्चाहरूलाई धन्यवाद दिनुहोस् कि यी बच्चाको कारणले म आज बाबाको जन्म, बच्चाको जन्म मात्र हुँदैन घरमा, तपाईँको पनि जन्म भएको छ। तपाईँ बाबा बन्नु पनि बच्चासँगै। त्यसकारण माइडर फ्रेन्ड्स, म यिनीहरूलाई विनम्र अनुरोध गर्छु कि आज त्यही खुसीपन, आज त्यही आनन्द फिल गर्नुहोस्। बच्चालाई प्रेम गरेर आज के छ छोडिदिनुहोस्, आज के छ छोडिदिनुहोस्, पहिलाको कुरालाई पुनर्स्थापित गर्नुहोस्। अब हामी फ्युचरमा जान्छौँ। तपाईँको त्यही मानस पटलमा तपाईँको आफ्नो बच्चा अत्यन्त सफल हुन्छ। माइडर फ्रेन्ड्स, आज बच्चा चकचके छ छोड्नुहोस्, आज बच्चाले भने कुरा मान्दैन छोड्नुहोस्। यसमा तपाईँको प्यारेन्टिङ स्टाइलको कमजोरी हो, त्यो कुरा रियलाइज गर्नुहोस् र देख्नुहोस् आफ्नो मानस पटलमा तपाईँ र आफ्नो बच्चा बीच, छोराछोरी बीच असाध्यै सुमधुर सम्बन्ध बनिरहेको छ। हरेक कुरा तपाईँसँग सोधिरहेको छ, तपाईँलाई एप्रिसिएट गरिरहेको छ र तपाईँले पनि आफ्नो बच्चालाई एप्रिसिएट गरिराख्नु भएको छ। एकदमै सफल, राम्रो पढेको देख्नुहोस्, राम्रो खाएको देख्नुहोस्। आज बच्चा चलिरहेको छ छोड्नुहोस्, आज बच्चा मानिरहेको छैन छोड्नुहोस्। तपाईँले 21 दिन गरेर हेर्नुहोस्। माइडर फ्रेन्ड्स, मलाई म्यासेज गर्नुहोस्, तपाईँको छोरा जे छ छोडिदिनुहोस्। आज तपाईँको बच्चा सफल भइरहेको तपाईँ देख्नुहोस्। आज तपाईँको बच्चाले तपाईँले भनेको मानिरहेको छ देख्नुहोस्, उसले पढिरहेको छ देख्नुहोस्, उसले हेल्दी खाना खाइरहेको छ देख्नुहोस्। यो इन्टेन्सनलाई बार दोहोऱ्याउनुहोस्। अझै तपाईँले यो इन्टेन्सनलाई बार दोहोऱ्याउनुहुन्छ। परमात्मा या अस्तित्वसँग एउटा यस्तो क्षमता छ जसले तपाईँको इन्टेन्सनलाई साकार बनाउनको लागि हात धोएर पछि लाग्छ, हात धोएर पछि लाग्छ। माइडर फ्रेन्ड, एकदमै तपाईँको बच्चा सफल भएको देख्नुहोस्। तपाईँले सोचेको असल मनोकामना परिपूर्ण भएको देख्नुहोस् र बच्चा पनि तपाईँ जस्तो अभिभावक पाएर असाध्यै खुसी छ। फिल गर्नुहोस् तपाईँको बच्चाले तपाईँलाई थ्याङ्क यू दिइरहेको छ। यु आर माई बेस्ट पापा, बेस्ट मम, यु आर माई रोल मोडेल भनिरहेको र असाध्यै यस्ता बाबा आमा पाउनुमा बच्चाले असाध्यै गर्व गरिरहेको छ। बच्चाहरूमा जे हुनुपर्ने मानसिक रूपमा, भावनात्मक रूपमा, शारीरिक रूपमा पूर्ण छन्। उनीहरूले सही खानपान खान्छन्, उनीहरूले सही कुराहरू डिसिजन लिन सक्छन्। यी सारा कुराहरू यहाँले देख्नुहोस्। यो आनन्दलाई महसुस गर्नुहोस्। जति डिपर महसुस गर्न सक्नुहुन्छ त्यति नै यहाँलाई फाइदा मिल्दछ। जति यहाँले डिपर रूपमा भिजुअलाइज गर्न सक्नुहुन्छ त्यति नै यी कुराहरू तपाईँको जीवनमा गर्न माइ डियर फ्रेन्ड्स, अब हामी अन्तमा छौँ। दुवै हातलाई हामी छातीमा राख्छौँ, अनाहत चक्रमा यानि कि हार्ट सेन्टरमा दुवै हातलाई राखौँ। हृदयदेखि नै परमात्माले धन्यवाद दिउँ, अस्तित्वले धन्यवाद दिउँ। या अस्तित्व हे गॉड अफ मिराकल, हे परमात्मा, आज म सफल अभिभावक बन्ने यात्रामा छु। आज म सक्सेसफुल प्यारेन्ट्स बन्ने यात्रामा छु। मेरो बच्चाहरू सफल हुनेछ, म सफल। म जब सफल अभिभावक बन्छु पक्कै पनि मैले हुर्काउने बच्चामा सुसंस्कारले सुसंस्कारयुक्त हुन्छ। भगवानलाई मलाई यस्तो बच्चाहरू दिनुभएकोमा, सफल बन्न लगाउनु भएकोमा, यो सबै माहौल अवसर प्रदान गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद भन्नुहोस्। आफ्नो बच्चालाई धन्यवाद दिनुहोस्, आफ्नो आमा बाबालाई पनि धन्यवाद दिनुहोस्। आज ती आमा बाबुको कारणले तपाईँ जन्मनु, तपाईँको कारणले फेरि तपाईँले नौलो जन्माउनु। आफ्नो गुरु, भगवान, इष्ट देवता, कुलदेवता, पितृदेवता जति तपाईँले मानिएका इनर्जीहरूलाई पनि धन्यवाद दिनुहोस्। शरीर, मन, भावनालाई पनि धन्यवाद दिनुहोस्। असाध्यै खुसी हुनुहोस्, पोजिटिभ हुनुहोस्, स्माइल गर्नुहोस्। बिस्तारै बिस्तारै यहाँहरू शरीरमा आउनुहोस्, गहिरो लामो सास तान्नुहोस्।
मुटुहरू रब गर्नुहोस्, बिस्तारै बिस्तारै आँखामा लगाउनुहोस्। असाध्यै प्रसन्न चित्तबाट, असाध्यै खुसी भई ह्याप्पी हुँदै बिस्तारै बिस्तारै यहाँले आँखा खोल्नुहोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरू मेडिटेसनमा पनि सहभागी भइदिनु भयो। हामीले हाम्रो बच्चाको त्यो स्मृति, त्यो बच्चाको यादलाई फेरि पुनर्ताजगी बनायौँ। हामीले त्यही बच्चा हो जसको आगमनमा हामी यति खुसी थियौँ। आज हामी त्यही बच्चाले विभिन्न नाम उपनामले गाली गर्छौँ। तिमी त बरु नभएको भए पनि हुन्थ्यो, यस्तोसम्म पनि गाली गर्ने मैले अभिभावकहरू देखेको छु। त माई डियर फ्रेन्ड्स, हाम्रो सोचलाई बदलौँ, पर्सेप्सनलाई बदलौँ, जीवन साँच्चीकै बदलिन्छ। इन्टेन्सनलाई बदलौँ, जीवन साँच्चीकै बदलिन्छ। माई डियर फ्रेन्ड्स, म यतिखेर वारेन बफेटलाई सम्झिन चाहन्छु। वारेन बफेटले आफ्नो बच्चाहरू, वारेन बफेट भन्नासाथ यहाँले थाहा होला खरबपति मान्छे, संसारको खरबपति मान्छे वारेन बफेट। र उहाँले आफ्नो बच्चाले कसरी ट्रिट गर्थ्यो, म अन्तिम कुरा सुनाउँछु र त्यसपछि म फेरि यो कुरा कार्यक्रमलाई समापनतिर लाग्छु। वारेन बफेटले भन्नुहुन्थ्यो, जब बच्चाहरूले केही डिमान्ड गर्यो, ठुल्ठुलो महँगा कुराहरू डिमान्ड गर्यो भने ओके, एउटा कपी लिएर आउनुहोस्, एउटा पाना लिएर आऊ, व्हाई डु यु निड इट, किन चाह्यो, किन आवश्यकता पर्यो भनेर त्यो बच्चाहरूलाई चाहिँ लेख्न लगाउनुहुन्थ्यो। यदि उनीहरूले ठुलो कार चाहियो भने व्हाट डु यु निड इट, व्हाई डु यु निड इट, किन यो चाहियो, यो पेजमा लेख, जस्टिफाई गर्नु पर्यो मलाई। र मलाई जब लाग्छ यो सही जस्टिफाई हो भने बल्ल म तिम्रो जुन चाहिने तिमीलाई आवश्यकता भएको कुराहरू म किनिदिन्छु। कहिलेकाहीँ ठुलो घर चाहियो भन्दाखेरि खालि पाना दिनुहुन्थ्यो र पानामा लेख्नु व्हाई डु यु निड इट, किन चाहियो, यसलाई जस्टिफाई गर्नु, तिमीलाई साँच्चीकै किन चाहियो लेख पहिला। लेखेर जब यो चाहिँ सही कुरा हो भन्ने लागेपछि म तिमीलाई दिन्छु। हुनसक्छ फरेन ट्रिपमा घुम्न जाउँ भनेपछि किन त जस्टिफाई गर। तर वारेन बफेट भन्नुहुन्छ 90 देखि 95% अवस्थामा ती बच्चाहरू आउनै सक्दैन थियो अरे कि, किनभने उनीहरूले जस्टिफाई गर्न नै नसक्ने रहेछ कि। उनीहरू लेख्न खोज्छ तर साँच्चीकै म किन घुम्न जान्छु, साँच्चीकै मलाई किन ठुलो कार चाहिएको छ, साँच्चीकै म किन भ्याकेसनमा जानु छ भन्ने कुराको जस्टिफाई नै उनीहरूले गरेको देखिएन। हेर्नुहोस् त वारेन बफेटको कति राम्रो टेक्निक रहेछ जसलाई हामी निड्स एन्ड वान्ट्स कन्सेप्ट भन्छौँ। तपाईँको निड्स र वान्ट भनेको बिल्कुल फरक कुरा हो। तपाईँलाई आवश्यकता र चाहना बिल्कुल फरक कुरा हो। यही आवश्यकता र चाहना बीच परिपूर्ति हुन नसकेर आजको दिनमा हाम्रो जीवन साँच्चीकै समृद्ध बनिरहेको छ। के तपाईँको आवश्यकता, त्यो चाहना आवश्यकता हो, तपाईँको चाहना आवश्यकता हो, या आवश्यकता चाहना जरुरी छ? त्यसकारणले यो वारेन बफेटले कति राम्रो टेक्निक लगाउनु भएको, यो तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ। केही कुरा चाहियो भने जस्टिफाई गर्न सक्नु पर्यो, यो सही हो, मलाई चाहिन्छ भन्न सक्नु पर्यो, त्यो मेरो आवश्यकता हो, त्यो वान्ट छैन। चाहना त हामीसँग कति होला, डिजायर त हामीसँग कति होला, ती सबै डिजायरहरू के जरुरी छ? म एकछिन बाहिर घुम्न गएँ, कुनै मार्टमा गएँ भने मलाई यो पनि किन्नु जस्तो लाग्ला, तर यी सबै कुरा के जरुरी छ कि पहिल्यै थियो त यी कुरा? तर हामीले के गर्छौँ, सबै कुरा परिपूर्ति गर्ने प्रयास गर्छौँ, तर हामीले सुसंस्कार दिँदैनौँ। हामीसँग समय छैन, हामी ग्याजेटले भरिदिन्छौँ, हामी खेलौनाले भरिदिन्छौँ। माय डियर फ्रेन्ड्स, बच्चालाई खेलौना होइन, खेलौना किनिदिने बुवा आमा चाहिएको छ। खेलौना होइन, खेलौना त आफ्नो ठाउँमा छ, तर खेलौना भएर पनि खेलिदिनु त तपाईँ नै पर्यो नि। त्यसकारणले माय डियर फ्रेन्ड्स, म यहाँले विनम्र अनुरोध गर्न चाहन्छु कि कमसे कम यी कुराहरूलाई तपाईँहरूले आफ्नो जीवनमा अवलम्बन गर्नुभयो भने पक्कै पनि यसले तपाईँहरूको जीवनलाई समृद्ध बनाउँछ र सफल अभिभावक, सक्सेसफुल प्यारेन्टिङको यात्रामा अगाडि बढ्नुहुनेछ। म यति नै भने आजको प्रस्तुति यहाँ त यति नै राखेँ। अब म केही सहभागीतिरबाट केही अतिथिहरू हुनुहुन्छ, उहाँहरूको केही कुराहरू राख्न, यदि केही छ, केही प्रश्न उत्तर छ भने पनि यहाँले राख्न सक्नुहुन्छ र केही कुराहरू पनि यहाँले सेयर गर्न सक्नुहुन्छ। माय डियर फ्रेन्ड्स, यहाँले यदि केही कुरा राख्न चाहनुहुन्छ, केही कुरा सोध्न चाहनुहुन्छ भने ह्यान्ड रेज गर्नुहोला। र त्योभन्दा अगाडि यहाँनिर हाम्रो म्याम हुनुहुन्छ, सृजना म्याम, मेरो एफएम 93.2 मेगाहर्जको प्रस्तुता पनि हुनुहुन्छ र एउटा सफल अभिभावक पनि हुनुहुन्छ। म बार उहाँलाई मैले बोलाइरहेको हुन्छु, बार मैले अनुरोध गरिरहेको हुन्छु केही कुरा राख्नुहोस्, किनभने जब एउटा सफल भइसकेको मान्छेमा त्यो कुरा जे छ, त्यो टेक्निकहरू साँच्चै प्रभावकारी हुन्छ। सृजना म्यामलाई फेरि स्वागत गर्न चाहे र आज केही कुराहरू यहाँले राखिदिनुहोस् कि तपाईँको सफलताका सूत्रहरू के हुन सक्छ, कस्तो कुराले गर्दा तपाईँ बच्चाहरूसँग असाध्यै तपाईँ नजिक हुनुभएको छ, केही कुराहरू कृपया राखिदिनु न, म अनुरोध गरेँ। धेरै धेरै धन्यवाद। नमस्कार सबैजनालाई। अनि बिपु म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति सरल तरिकाले अनि यति सहज तरिकाले उहाँले असल प्यारेन्टिङ, हाम्रो असल प्यारेन्ट्स कसरी बन्न सकिन्छ भनेर सिकाउनुहुन्छ। एकदमै आनन्द लाग्छ सुन्दाखेरि पनि।
र आफूसँग घन र करौटी छ भन्दैमा कोही पनि व्यक्ति एकदमै राम्रो डकर्मी बन्छ भन्ने छैन र आफ्नो छोराछोरी छ भन्दैमा सबै अभिभावकहरू एकदमै असल अभिभावक हुन्छ भन्ने पनि छैन। यसको लागि मलाई के लाग्छ भने अध्ययन हुन एकदमै जरुरी छ जस्तो लाग्छ र हामीले बच्चाहरूलाई एजुकेसन दिन्छौँ तर नलेज दिँदैनौँ। यो हाम्रो एकदमै गलत कुरा जस्तो लाग्छ। हामी शिक्षा त दिन्छौँ तर ज्ञान दिँदैनौँ। एकदमै सुन्दाखेरि साधारण कुरा जस्तो लाग्न सक्छ तर विचार गर्ने हो भने शिक्षा र ज्ञानमा धेरै फरक छ। एकचोटि विचार गर्नुहोला सबै अभिभावकहरूले। र अर्को कुरा के हो भने हामीले बच्चाहरू कस्तो भने हामी र बच्चाहरूमा धेरै फरक छ भनेर विचार गर्छौँ तर मलाई के लाग्छ भने हामी र बच्चाहरूमा केही पनि फरक छैन। फरक छ त यति छ कि हामीभन्दा हाम्रो बच्चाहरू एकदमै इन्टेलिजेन्ट छन्, एकदमै जिनियस छ जस्तो लाग्छ मलाई। हामीले बच्चाहरूसँग धेरैभन्दा धेरै कुराहरू सिक्न सक्छौँ र मैले चाहिँ पर्सनली धेरै कुराहरू सिकेको छु। कस्तो भने बच्चाहरूलाई अलिकति अघि बढोस् न, अलिकति मनमा हीन भावना नआओस् भन्नाले म के पनि गर्छु भने आफ्नो प्यारेन्टिङमा कुनै कुनै इङ्ग्लिस स्पेलिङहरू हुन्छन् जो मलाई अलिकति डिफ्रेन्ट लाग्छ। न त म त्यो कुराहरू गुगलमा गएर सर्च गरेर हेर्न पनि सक्थेँ त्यो मिनिङहरू, तर म आफै कहिले पनि हेर्दिनँ। उनीहरू स्कुलबाट आउँछ त्यो कुराहरू म उनीहरूसँग सोध्छु भनेर सोचिरहेको हुन्छु र स्कुलबाट आउने बित्तिकै यसको मिनिङ के हो, यसले भन्न खोजेको कुराहरू के हो भनेर सोध्ने गर्छु। यसबाट के हुन्छ भने उनीहरूले जुन कुरा मलाई विशेष गरी सानो छोरा अघि बढ्छ त्यो कुराहरू मलाई सिकाउनको लागि र उसले त्यो कुराहरू सिकाउँदाखेरि उसमा यति धेरै खुसीको भाव आउँछ। ओहो, अनि उस आफै भन्छ, आफूले आफूले एप्रिसिएट गर्छ। हेर्नुहोस् मम्मीको छोरा कति जिनियस छ, यति राम्रो छ, यति पावरफुल छ, यति राम्रो राम्रो मम्मीले कुरा सिकाउन सक्छ भनेर उसले भन्छ। यसो भन्दाखेरि के लाग्छ भने जुन कुराहरू सानो एउटा स्पेलिङ जस्तो लाग्छ तर पनि उसले यो सानो कुराले एउटा लाइफभरि सम्झिन सक्छ जस्तो लाग्छ। त्यसैले यसरी बच्चाहरूसँग केही कुराहरू हामी सिक्न पनि सक्छौँ र हामी इमोसनली रूपमा हिजोआज बच्चाहरू र अभिभावकको सम्बन्ध इमोसनल रूपमा नजिक हुन सकेको छैन भन्ने कुरा धेरै सुन्न पाइन्छ। म चाहिँ के भन्छु भने अब घर परिवारमा कहिलेकाहीँ के हुन्छ भने नचाहँदै पनि अलिकति मिसबिहेभ हुन जान्छ। मिसबिहेभ भइसकेपछि आफूलाई पनि रियलाइज हुन्छ, बच्चाहरूलाई पनि हुन्छ। त्यतिखेर म यदि मेरो तर्फबाट कुनै मिसबिहेभ भएको छ भने म के गर्छु भने उनीहरूको लन्च बक्समा सानो नोट लेख्ने गर्छु। एउटा पहिलो वर्ड हुनेछ आइएम सरी, म तिमीलाई धेरै प्रेम गर्छु। यस्ता साना साना 2-4वटा वर्ड लेखेर पठाउँछु र उसले घरमा आएर के भन्छ भने मलाई मम्मीले पठाउनु भएको त्यो पत्र चिठी नै भन्छ। त्यो वर्डले मलाई एकदमै आनन्द फिल भयो, एकदमै खुसी भयो। म कतिखेर घरमा आउँ र मम्मीलाई हग गर्नु जस्तो फिल भइरहेको छ भनेर भन्छ। यसरी पनि हामी बच्चाहरूको इमोसनली रूपमा नजिक हुन सक्छ जस्तो लाग्छ। मेरो अब्जर्भ मैले गर्दाखेरि त्यस्तै लाग्छ। र अर्को कुरा के भन्ने हामी बच्चाहरूलाई धेरै कम्पेयर गर्छौँ। मैले अस्ति पनि भनेको थिएँ कम्पेयर गर्ने कुरामा हामीले अभिभावक बिचमा साथीको मम्मी साथीको ड्याडीहरूको बिचमा कम्पेयर गर्दाखेरि हामीलाई कस्तो फिल हुन्छ त। तपाईँभन्दा मेरो फलाना साथीको मम्मी एकदम बेस्ट भनिदिएको खण्डमा हामीलाई कस्तो फिल हुन्छ त। त्यस्तै खालको उनीहरूलाई नै फिल हुन्छ जस्तो महसुस म गर्छु। र अर्को कुरा बच्चाहरूलाई एकदमै कस्तो भने एडभाइस दिन्छौँ हामी। बच्चाले अभिभावकदेखि एडभाइसहरू स्वीकार्य हुँदैन, एकदमै झन्झट लाग्छ, उनीहरूलाई मान्दैन भन्ने गर्छौँ हामी। तर कस्तो भने एडभाइस उनीहरूलाई झर्को लाग्ने या एडभाइस मन नपर्ने हुँदै होइन बच्चाहरूलाई। एउटा उनीहरूलाई मन नपर्ने तरिका, हाम्रो जुन एउटा तरिका हुन्छ एडभाइस दिने त्यो तरिका मन नपर्ने चाहिँ हो। मैले अब्जर्भ गर्दाखेरि पनि हामीले एडभाइस दिन्छौँ तर कुन तरिकाले दिइरहेका छौँ त, त्यो एकदमै जरुरी कुराहरू आउँछ। र मैले अहिले हिजोआज के पनि गरेको छु भने आफ्नो बच्चाहरूलाई अब अलिकति उनीहरूसँग नजिक हुनको लागि पनि एउटा मिटिङ मैले अस्ति पनि एक प्रोग्राममा सेयर गरिसकेको छु। प्रत्येक हप्ता म शनिबारको दिनमा आजको दिनमा मिटिङ राख्ने गर्छु। उनीहरूका कुराहरू सुन्ने गर्छु, के भइरहेछ, कसो भइरहेछ, के छ हालखबर। हामीले अब असल बन्नको लागि या सक्सेसफुल हुनको लागि के गर्न जरुरी छ त। हामी मेरो छोराछोरी म बसेर हामी डिस्कस गर्छौँ के गर्दाखेरि मैले के गर्दाखेरि तिमीहरूलाई अझ खुसी लाग्छ, मैले के गर्नुपर्छ इम्प्रुभ, मैले के गर्नु, उनीहरूले यो गर्नुपर्छ भन्नुभन्दा पनि पहिला के लाग्छ, मैले के गर्नुपर्छ इम्प्रुभ हुनुको लागि, तिमीहरूलाई ह्याप्पी कतिखेर फिल हुन्छ त, के गर्नुपर्छ भन्ने सोध्छु। र यो मिटिङको कुरा गर्दा मलाई
मलाई आजभन्दा 20औं वर्ष पछाडि फर्किन मन लाग्यो। सायद म 6-7 क्लास पढ्थेँ होला। मेरो दिदी 9 क्लास पढ्नुहुन्थ्यो होला र मेरो दिदी, म अनि मेरो भाइ छ। त्यसपछि मेरो साना-साना 2 जना बहिनी पनि हुनुहुन्थ्यो र साथमा अङ्कलको छोरा र अङ्कलको छोरी पनि हुनुहुन्थ्यो। 7 जना थियौँ। त्यतिखेर हामी के गर्थ्यौँ भने त्यतिखेरदेखि हाम्रो दिमागमा के आउँथ्यो भने अहिले म असल प्यारेन्ट्स कसरी बन्न सक्छु भनेर हामी यो क्लास लिइरहेको छु भने त्यतिखेर हामी असल बच्चा, असल छोराछोरी कसरी बन्न सक्छौँ त भनेर हामी त्यतिखेर मिटिङ राख्थ्यौँ। मलाई यतिखेर आज झट्टै याद आयो। म 6-7 क्लास हुँदाखेरि त्यतिखेर मिटिङ राख्नको भने अभिभावक होइन, हामी असल छोराछोरी कसरी बन्न सक्छौँ, हामी आफ्नो अनुशासनमा कसरी रहन सक्छौँ, यस्ता कुराहरू हामी त्यतिखेर डिस्कस गर्छौँ र प्रत्येक हप्ता हामी त्यतिखेर मिटिङ गर्थ्यौँ। यसले पनि मलाई के लाग्छ, म सायद त्यो बेलामा असल छोराछोरी, असल छोरी थिएँ होला जस्तो मलाई आज फिल भइरहेको छ र आफूले पनि कसरी अब असल छोरी भइसकेपछि असल अभिभावकको भूमिका निर्वाह गर्नु पनि एकदमै जरुरी छ। एकदमै च्यालेन्जिङ कुरा जस्तो लाग्छ। पहिला र अहिलेमा धेरै डिफ्रेन्ट भइसकेको छ। हाम्रो त्यो पालामा अहिले पालामा असल अभिभावकको भूमिका निर्वाहने कोसिस गरिरहेको छु। अब सक्सेस भएँ भएन हामी बच्चाहरूसँग म डिस्कस गर्ने गर्छु, सोध्ने गर्छु र यो किताब पढ्ने कुराहरू आउँछ। किताब पढ्ने कुराहरूमा पनि अब धेरै इफेक्ट हुन्छ भन्ने कुरा त मैले अस्ति पनि बताइसकेको छु। किताब पढ्दाखेरि कति उनीहरूलाई नलेज हुन्छ भन्ने कुरा। र अर्को कुरा के भने जुन म अब रेडियोमा प्रोग्राम गर्छु, प्रोग्राम गर्दाखेरि मैले कुनै कुनै कुरा लेखेर लानुपर्ने हुन्छ, प्रोग्रामको कसरी गर्ने भन्ने कुरा। म कहिले पनि दिउँसो आफू एक्लै बसेर त्यो प्रोग्रामको बारेमा लेख्दिनँ। जब उनीहरू स्कुल आउँछ, स्कुलका आउन होमवर्कहरू गर्छ, त्यतिखेर उनीहरूको अगाडि नै बसेर त्यो प्रोग्रामहरू म लेख्ने गर्छु। के गर्ने, कसो गर्ने, ताकि मम्मीलाई पनि होमवर्क गर्न जरुरी छ। मम्मीले पनि एकदम ह्याप्पीसँग होमवर्क गर्नुहुन्छ आफ्नो प्रोग्रामको लागि। जसरी मम्मीले आफ्नो प्रोग्रामको लागि रेडी गर्नुहुन्छ, त्यसै गरी मैले पनि स्कुलको लागि रेडी हुनुपर्छ, रेडी गर्नुपर्छ भने त्यो नलेज बढोस् भन्ने म को लाग्छ। एडभाइस मात्र होइन कि एक्जाम्पल बन्नुपर्छ भन्ने सोचेर यो पढ होइन कि होमवर्क गर्नु चाहिँ तिमीहरूको कर्तव्य होइन कि मेरो पनि आफ्नै कर्तव्य छ। हरेक मान्छेको आफ्नै फिल्ड हुन्छ। त्यो फिल्डमा हरेक मान्छेले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। मेरो पनि ओको आफ्नै फिल्ड छ, मेरो पनि होमवर्क हो, मैले नि गर्न जरुरी छ। तिमीहरूको त्यो पार्ट हो, यो मेरो पार्ट हो भने उनीहरूको अगाडि नै बसेर गर्छु र कुनै कुनै कुरा उनीहरूसँग सोध्ने गर्छु। अब यस्तोमा सरसँग प्रोग्राम गर्ने क्रममा नि म बच्चाहरूसँग सोधेर आएको हुन्छु, यो प्रोग्रामको विषयमा म कुरा गर्दैछु, ल भन कुनै एउटा प्रश्न छ, के सोद्धाखेरि बेटर हुन्छ त, तिमीहरूको मनमा लागेको कुराहरू भन न भनेर भन्छु। उनीहरूले कहिलेकाहीँ मलाई एडभाइस पनि दिन्छ, यसो गर्दा अझ राम्रो हुन्छ होला मम्मी पनि भन्छ। म टिपेर ल्याउने पनि गर्छु त्यो कुराहरू। त्यसले गर्दा मलाई धेरै मोटिभेसन मिल्छ। भर्खरै मोटिभेसन गर्ने भर्खरै पनि मेरो छोरा अघि टक्क गरेर आएर मैले क्यामेरा अफ गरेर उसँग कुरा गरेँ, के भन्छ, मेरो होमवर्क 2-3 पेज अझै बाँकी छ मम्मी, मलाई एकदमै टेन्सन जस्तो एकदम घबराहट भइरहेको छ, मलाई एकैछिन त्यो अफ गरेर मोटिभेसन दिनुहोस् न मम्मी, ताकि म एकदमै रिल्याक्स फर गर्न सकौँ भनेर भर्खरै आएर भन्यो। अनि मैले भने गर्न सक्छौ, नसक्ने प्रश्नै आउँदैन, एकदम 100% गर्न सक्छौ। गर्नै नसकेको खण्डमा नो प्रब्लम, केही छैन। जतिसम्म गर्न सक्छौ एकदम फ्रेस भएर जति गर्न सक्छौ गर, नसकेको छोड्देऊ। स्कुलमा गएर सरसँग तिमी भन्न सक्छौ गरेको हो, बाँकी रह्यो। यदि तिमीलाई भन्न अप्ठ्यारो लाग्छ भने भोलि म स्कुलमा सरसँग कुरा गरिदिन्छु, यसमा डोन्ट वरी। त्यो भनेपछि एकैछिन तिमीलाई के गर्दा रमाइलो हुन्छ त्यो एकैछिन रमाइलो गर, त्यसपछि होमवर्क गर। त्यति भनिसकेपछि एकदमै फ्रेस भयो। म त अब गर्न सक्छु होला मम्मी भनेर गएँ। यदि हामीले बच्चाहरूलाई एकछिन अलिकति मुस्कुराएर अलिकति टोन, हाम्रो भन्ने तरिका हुन्छ नि त अभिभावकले, टोन अलिकति टोन चेन्ज गरेर त्यही कुराले भन्ने हो भने उनीहरूमा अलिकति एनर्जी आउने, गर्न सक्छु भन्ने भावना आउँछ जस्तो लाग्छ। म अब्जर्भ गर्छु। र यो टिभी हेर्ने, मोबाइल हेर्ने कुराहरू त प्रत्येक घरमा हुन्छ होला। यो टिभी धेरै हेऱ्यो, मोबाइल धेरै हेऱ्यो भन्ने हुन्छ। र कतिपय घरमा कस्तो देख्छु भने छोराछोरीहरू बजाल होमवर्क गरिरहेको हुन्छ, आमा बुबा सोफामा बसेर यसरी उपर खुट्टी लाएर मोबाइल हेरिरहेको म देख्छु। हुन्छ धेरै जस्तो हुन्छ, तिमीहरू पढ भन्ने हुन्छ, आफू मोबाइल हेरिरहेको हुन्छ। मलाई पनि इच्छा हुन्छ हेर्ने उनीहरू पढिरहँदा, तर मैले कहिले पनि त्यसरी हेरिनँ।
ताकि उनीहरूले मुखले नबोले पनि भित्री मनबाट फिल नगरोस् हो आफू चाहिँ मजाले मोबाइल हेर्ने हामीलाई पढ भन्ने त्यो फिल पनि नगरोस् भन्ने हिसाबले मैले कहिले हेरिनँ। हेर्छु उनीहरू नभएको बेला टाइममा आफूलाई चाहिने कुराहरू हेर्छु, तर उनीहरूको अगाडि बसेर हेरिनँ। र यो कहिलेकाहीँ के हुन्छ भने पब्जीको एकदम एडिक्सन त नभनौँ, एडिक्सनै त भन्नु, त्यो वर्ड त म युज गर्न चाहदिनँ। अलिकति पब्जी धेरै हेर्ने बानी छोरालाई थियो। पब्जी खेल्ने, हेर्ने भन्दा नि खेल्ने बानी थियो। अनि म भन्छु पब्जी नखेल नि धेरै, बरु अन्य बरु अलिकति नलेज बढ्ने कुराहरू हेर, यसो हेर उसो हेर भन्थे। हरेक कुराको एभिडेन्स खोजेर ल्याउँछ उसले। पब्जीका हरेक हुन त म मिटिङमा भन्ने गर्छु एकदमै पोजिटिभ सोचौँ, राम्रो सोचौँ भनिरहन्छु। उनले मम्मीले प्रत्येक दिन प्रत्येकचोटि हामीलाई पोजिटिभ सोच भन्नुहुन्छ, तर आफूले नेगेटिभ किन सोच्नुहुन्छ त? पब्जीका यति धेरै फाइदाहरू छन्। पब्जी खेल्यो भने के हुन्छ, कसो हुन्छ, के यति लामो डिटेलमा उसले मलाई बताए पब्जी खेल्दाखेरि कसरी हामी लर्न गर्न सक्छौँ अगाडिमा, कसरी हरेक च्यालेन्जलाई एकदमै तुरुन्तै कसरी हामी फेस गर्न सक्छौँ, लाइफमा कसरी सर्भाइभ गरेर अघि बढ्न सक्छौँ, यस्ता यति लामो कुराहरू मलाई बताए। म चुप रहेँ, त्यतिखेर केही बोलिनँ। र 2-4 दिनपछि उसले के सोच्यो खै आएर म पब्जी आजदेखि बन्द गर्दैछु मम्मीको यो शुभ औँलाले यसलाई डिलिट गरिदिनुहोस्। आफैले भन्न आयो। सायद के सोच्यो होला थाहा छैन। 6-7 दिनसम्म म पब्जी आजदेखि खेल्नेवाला छैन, मम्मीको हात एकदम शुभ है, डिलिट गर्नुहोस्। डिलिट गरेर त्यो दिनदेखि आजको दिनसम्म पब्जी खेलेको पनि छैन। हामीले भन्ने तरिकाले पनि धेरै फरक पर्छ भन्ने कुरा मैले त्यसरी पनि अब्जर्भ गरेको छु। यो बच्चाहरू हुर्काउने भन्ने कुरा सिक्दै जाने कुरा हो। र एउटा कुरा म भन्न छुटाउँदिनँ, विशेष गरी हामी आमाहरूको कस्तो बानी हुन्छ भने रिस पोख्ने ठाउँ नै बच्चाहरू हुन्छ। घरमा के अन्य कुराहरू भइराखेको हुन्छ, कहाँ पोख्ने त? रिस त कहिले रिलिज गर्नुपर्ने हुन्छ, रिलिज नगरेसम्म त्यो मनमा भइरहन्छ। बच्चाहरू गाली गर्ने होस् कि झापडे हान्ने होस् कि बच्चाहरू रिस पोख्ने भाँडो नै बच्चाहरू भइराखेको हुन्छ। सायद कुनै बेला म पनि त्यसै गरी रिस पोख्थेँ, गाली गर्थेँ। अनि मलाई बिस्तारै अब्जर्भ गर्दै जाँदै ओहो अब म कति एभर भयो भने मलाई यतिखेर कुनै कुरा अलिकति डिस्टर्ब भइरहेको छु, शान्त। बच्चाहरूलाई रिस पोख्ने ठाउँ होइन भने त्यो शान्त हुँदा अब मलाई यति हुन्छ कि कुनै पनि कुराले मलाई डिस्टर्ब हुँदैन। त्यो एउटा ह्याबिट पनि हो जस्तो लाग्यो। हामीले अलिकति अभोइड भएर अलिकति सोच्ने हो, त्यो कुराले हामी चेन्ज गर्न सक्छौँ। ताकि म के गर्दैछु त भन्ने कुरा आफूलाई नलेज हुनु पर्यो। र अहिले भने मलाई कुनै पनि कुरा भइरहेको हुन्छ लाइफमा भने नहुने भने एकदमै स्मुथली लाइफ चल्छ भनेर कसैले नसोच्दा पनि हुन्छ। र स्मुथली लाइफ चल्यो भने जिन्दगीको मजा नै कहाँ आउँछ र? जब जिन्दगीमा च्यालेन्ज आउँछ, त्यो च्यालेन्ज जब फेस गर्दै अघि बढिन्छ तब नै जिन्दगीमा रमाइलो हुन्छ। अहिले पनि च्यालेन्जहरू नआउने हुँदैन, तर त्यो बेलाको सोच्ने तरिका र आजको दिनमा सोच्ने तरिकामा आकाश जमिनको फरक भएको महसुस म गर्छु। त्यही भएर रिस पोख्ने भाँडो पनि नबनाऊ बच्चाहरूलाई भन्न चाहन्छु म। र बोल्ने कुराहरू त धेरै हुन्छन्, घडीको सुईलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अर्को हप्ता पनि धेरै कुराहरू सेयर गर्न सक्छौँ। यति भन्न चाहन्छु, बच्चाहरूलाई प्रेमकै कुरा आउँछ। प्रेम गर्नुहोस्, हग गर्नुहोस्, एकदमै मुस्कान। सबैभन्दा सरले अघि भन्नुभयो मोबाइल हेरिरहेको बच्चालाई हामीले केही मुस्कुराउने मात्र हो भने पनि हुन्छ। यो म पनि धेरै लागु गर्छु। जब स्कुल जाँदिनँ भन्छु, मुस्कुराउँदै हग गर्छु म। नजाऊ नि भन्दिनँ, जाउँ भन् आज एक दिन त नजाने मम्मी भन्दाखेरि एकदम हग गरेर मुस्कुराइदिन्छु। आज त जान्छु ठिकै छ भनेर जान्छ। त्यही भएर एकदम माया प्रेमले हुर्काउनुहोस्, माया प्रेमले तपाईँले पाउनुहुन्छ भन्ने चाहन्छु। र अन्य कुराहरू भने अर्को एपिसोडमा हामी सेयर गर्ने नै छौँ। धन्यवाद सर। धन्यवाद सृजना म्यामले यति मिठो तरिकाले एकदम यहाँको महत्त्वपूर्ण प्रस्तुति राखिदिनु भयो। एकदम धेरै धन्यवाद छ सृजना म्याम। सृजना म्यामले मेरो एफएममा मलाई सोध्नुहुन्छ, म यहाँ सृजना म्यामलाई सोध्छौँ। यो एक किसिमको हामीले चाहिँ एउटा ल अफ एक्सचेन्ज पनि हो, दिने र लिने कुरा पनि। धेरै यहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यतिखेरन्जेलसम्म यहाँको महत्त्वपूर्ण सहभागिता छन्। अहिलेसम्म हामीलाई फेसबुक लाइभबाट, युट्युबबाट र यहाँ जुम लाइभमा पनि यति धेरै सहभागिता रहनु भएको छ। अहिले धेरै नै यहाँनिर हामीलाई म्यासेजहरू पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि म यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यतिखेरबाट हामीले यहाँ गायत्री शर्मा म्यामले नमस्कार भन्दै हुनुहुन्छ, त्यस्तै हाम्रो शोभा म्यामले नमस्कार भन्दै हुनुहुन्छ। गायत्री शर्मा म्यामले सानो यहाँ म्यासेज पनि सेयर गर्नुभएको छ, म स्कुल पढ्ने बेला रातिसम्म गृह कार्य गर्दा यो पढेर कहिले सकिन्छ होला, भुत्रुक्क सुत्न पाउने दिन हजुरआमा बाबा आमाहरू झैँ भन्ने लाग्थ्यो।
कति मिठो कुरा सेयर गर्नुभयो। अमेरिका भर्जिनियाबाट हुनुहुन्छ गायत्री शर्मा म्याम, असाध्यै मिठो कुरा मैले यहाँ म्यामलाई पढेर पनि सुने। यस्ता यस्ता धेरै मेमोरीहरू हामीसँग छ। अब करिबन समय करिबन सकिने लागिसक्यो। अन्तिममा हामी सदा चाहिँ विश्व शान्तिको लागि मौन प्रार्थना हामी 1 मिनेट गर्छौँ। त्यसपछि हामी आजको यो वेबिनार अथवा यो वर्कसपलाई यहीँ बन्द गर्छौँ। सबैजनालाई दुवै हातलाई जोडिदिउँ र अहिले जुन प्रतिकूल अवस्था चलिरहेको छ विश्वभर, सबैतिर आनन्द आनन्द शान्ति शान्ति छाओस्, त्यसको लागि हामी 1 मिनेट एउटा मौन प्रार्थना गर्छौँ र यो ऊर्जा पनि त्यहाँसम्म पुगोस् जहाँनिर एकदम मान्छेलाई कन्फ्लिक्ट भइरहेको छ, मान्छेमा अशान्ति छाएको छ। समय सुरु हुन्छ अब। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबै कुरा छुटेछ टुटोस्, प्रवाह छैन। एउटा सुन्दर मुस्कान कहिले पनि नछुटोस्। हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नताको त्यो लाली कहिले पनि नछुटोस्। अरू कुरा हामी केही गर्न नसके पनि एउटा मिठो मुस्कान सबैले गरौँ। बच्चालाई पनि मुस्कान सेयर गरौँ। सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैको जय होस्। नमस्ते, शुभरात्रि।